अहिले एजुकेसनमा एआईले सबै बिगार्यो भन्छन् सो तिम्रो चाहिँ नि अनुभव अथवा तिम्रो बुझाइ चाहिँ के छ आई थिङ्क त्यही हो अब गुगल आउँदा नै हामी त्यही भने हो सर्च गरेर नलेख होइन अनि आई थिङ्क टुल्स हेभ इट्स ओन स्ट्रेन्थ टुल्स हेभ टु बी युज टु इन्हान्स द अब्जेक्टिभ सो एक्चुअल अब्जेक्टिभ के हो त हाम्रो अब्जेक्टिभ मान्छेले नसारोस् हो त रियल अब्जेक्टिभ त्यो हो त रियल अब्जेक्टिभ होमवर्क गराउने हो त रियल अब्जेक्टिभ असाइनमेन्ट गरेन हो त भन्ने हो कि एजुकेसनको ब्रडर अब्जेक्टिभ त म क्युरियोसिटी हो भन्छु च्याट जिपिटीले के गर्न सक्दैन भनेर सोचेर चाहिँ गाह्रो क्वेसन बनाउनु भन्दा च्याट जिपिटीलाई प्रयोग गरेर म बवाल कुरा चाहिँ के सिकाउन सक्छु भनेर चाहिँ टिचरले पनि सोच्नु स्टुडेन्टले पनि मैले च्याट जिपिटीसँग इन्टरेक्ट गरेँ भने ल हामी चाहिँ के गर्छौँ वान टाइम क्वेसन वान टाइम एन्सर हेरिरहेछौँ No, it's not about one best prompt and one best outcome. Series of prompt with series of answer गराउन सक्यो भने चाहिँ this experience is more than enough. Hello Rochak. Hi. How are you doing? I'm good, sir. हजुर खास म ठिक छु यार एकदमै वेलकम टु एजुकेसन डायलग थ्याङ्क यू सो मच सो आज चाहिँ हामी बेसिकली अहिले तिमीले एकदम इनोभेटिभ काम गरिराखेको छौ होइन यो इमर्सिभ लर्निङ नेपालको लागि एकदमै जरुरी अन टप अफ द्याट एआई पावर्ड होइन अब यो एआईले अहिले एजुकेसनमा कस्तो परिवर्तन ल्याउला लर्निङ चाहिँ कसरी हुन्छ होला हिजोसम्म अप्नाइराखेको होइन जस्तो खालको करिकुलम जस्तो खालको असेसमेन्ट जस्तो खालको पेडागोजिकल प्र्याक्टिसेसहरू थियो विल दोज बी स्टिल रेलेभेन्ट अरू कसरी च्यालेन्जलाई चाहिँ एड्रेस गर्ने होला भनिरहेको बेलामा सो युर वर्किङ अन दिस वन्डरफुल इनिसिएटिभ त्यसकै सेरोफेरोमा गफ गर्छौँ बट देन सुरुमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको तिमी जस्तो यङ मान्छे अनि त्यसपछि कर्पोरेटहरूमा काम गऱ्यो होइन तिमी दराजमा काम गऱ्यो फुटमान्डोमा काम गऱ्यो त्यसपछि अरू हुन त एजुकेसन इन्स्टिट्युसन्समा नि काम त गरेको थियो अहिले आएर एटेकमा काम गरिरहेछौ सो त्यो पृष्ठभूमि अलिकति किन तिमीलाई इन्ट्रेस्टेड भयो तिमी अनि त्यसपछि कसरी आयो भन्ने ब्याकग्राउन्डबाट द्याट 2-3 थिङ्स एउटा चाहिँ आई थिङ्क बिजनेस वर्ल्डमै पनि कस्तो हुन्छ भने यु वान्ट टु डु वेयर यु हेभ लट अफ एक्सपिरियन्स अनि जहाँ तपाईँलाई अलिक बढी त्यसमा थाहा छ र यसमा केही गरौँ भन्ने हुन्छ नि त अनअवेर ठाउँभन्दा अनि मलाई जहिले लाग्थ्यो कि एजुकेसनमा यति धेरै समय बिताइयो बच्चैदेखि एक्चुअली बिताइयो कि त्यत्रो बिताउँदाखेरि त यो जतिको एक्सपिरियन्स त केहीमा पनि भएन र यो जतिको झन्डै धेरै ठाउँमा चित्त नबुझेको ठाउँ पनि त्यही भयो लामो समय बिताएरै हो कि समस्या भएर हो कि अनि किन राम्रा पनि भयो होला समस्याको मात्रै कुरा गर्दा तर त्यो भएर चाहिँ एजुकेसन वाज अलवेज देयर अर्को मोर इम्पोर्टेन्ट चाहिँ ड्याड पनि मेरो एजुकेसन फिल्डमै हुनुहुन्थ्यो पहिलेदेखि नै सो लेक्चरर नै हो उहाँ पनि पहिलेदेखि नै अनि उहाँको फिल्ड चाहिँ के भन्छ अकाउन्ट अलिक लेक्चर तर अडिटर हो उहाँ प्रोफेसनली चाहिँ हुनुहुन्थ्यो अनि त्यो भएर चाहिँ टिचिङ वाज अलवेज देयर के त्यो हामीलाई अब बुक्स देखिरहेको हो घरमा यसरी पढाउने टिचर यस्तो हुन्छ विद्यार्थीले यसो भन्छन् भनेर चाहिँ वी हेभ बिन एक्सपोज टु अ लट अफ आई डोन्ट नो इफ द्याट वाज अल्सो द थिङ अनि ब्याक अफ द हेड चाहिँ एजुकेसन इज प्रब्लमेटिक भनेर चाहिँ एक्सपिरियन्स गरेँ एन्ड आई थिङ्क अहिले मेरो यो इमर्सिभ लर्निङ इन्टरेक्टिभ लर्निङहरूमा बढी भएको चाहिँ जब एआइटीमा आई वाज डुइङ सम सिमुलेसन बिजनेस सिमुलेसन आई फेल्ट आई लर्न सो मच इन द्याट 2 hours अफ सिमुलेसन अनि त्यो सिमुलेसन फेरि कस्तो थियो भने प्रोफेसरले शुद्ध ट्रायल एउटा मात्रै अकाउन्ट पाउनु भएको थियो वी आर नट अलाउड टु गेट हामी त्यो अकाउन्टमा 3 चोटि चान्स पाइन्थ्यो खेल्नलाई त्यो 3टा म्यानुअली क्वेसन हेर्दै आफै बनाएर एन्ड द्याट वाज अ भेरी हेक्टिक प्रोसेस इट वाज अ गुड सिमुलेसन एउटा आई थिङ्क इभी ट्रकको चाहिँ इन्ट्रोडक्सन भएपछि चाहिँ 5 yearsमा कस्तो खालको इम्प्याक्ट पर्छ भनेर ट्रक एजेन्सीहरूको अब ड्राइभर कस्टदेखि लिएर सबै कुराहरूको बारेमा थियो प्रिटी इन्ट्रेस्टिङ 10-15 पिपल इन्ट्रेस्टेड इन एन्टरप्रेन्योरसिप हामीले गऱ्यौँ तर द्याट वाज सच अ गुड एक्सपिरियन्स कि अरू पनि थियो अभियसली लर्निङमा अरू कुरा नभए त्यसले हेल्प गर्दैन बट द्याट फिल लाइक आई वाज एक्चुली टेकिङ डिसिजन्स एन्ड आई वाज बिङ अकाउन्टेड फर माई डिसिजन फिल भएको थियो अनि त्यो आइडिया म मास्टर सकेर आएपछि यहाँ धेरैजनालाई सुनाएँ यहाँ जो एजुकेसनमा काम गरिरहनु भएको थियो म आफू कर्पोरेट जोइन गरेँ पनि अनि सबैजनाले इन्ट्रेस्टिङ छ भन्ने बट मैले खै कहिले देख्दै देखिनँ कि अनि आई थिङ्क द्याट वाज वान अनदर रिजन आई वान्ट टु डु इट माइ सेल्फ कि अब अरूहरूले नबुझ्नु भएको हो कि नदेख्नु भएको हो कि जस्तो लाग्यो अनि हाम्रो अब एआइटीको प्रोफेसरलाई त एक्सेसिबल छैन भनेपछि नेपालमा एक्सेसिबल कहिले हुन्छ भनेर सोच्न चाहिँ आई थिङ्क वुड बी अ भेरी लङ सर्ट जस्तो लाग्यो अनि त्यो भएर पनि आई वान्टेड टु डु इट हुन्छ नि आई थिङ्क इट वुड बी अ गुड साइड एजुकेसन अलरेडी प्रब्लम देखिरहेको झन् यो नयाँ साइड बाहिर त गाह्रो भएर एआइटीमा मास्टर्स पढ्न जहाँ त गाह्रो भइरहेको कुरा नेपालमा ल्याउन पायो भने इट वुड बी ग्रेट
भनेर चाहिँ अनि द्याट्स वाज द मोटिभेसन अहिले अलिक बढी यसमा लाग्नु चाहिँ। अनि एजुकेसनमा इन्ट्रेस्टेड भएको मान्छे फेरि अन्टरप्रेनरसिप किन पढ्यो? सो आई वाज एक्चुली भेरी क्लियर म अन्टरप्रेनरसिप गर्छु भनेर चाहिँ। सो मैले एकदम स्पेसलाइजेसन पनि अन्टरप्रेनरसिप, मेरो अन्डरग्राडमा यहाँ अप्सन थिएन नेपालमा। सो मास्टरमा आई वाज भेरी क्लियर। मास्टरमा मलाई जब सुरुमा जहिले पनि सोधिन्छ नि वाट यु वान्ट टु डुमा, आई वान्ट टु कन्ट्रिब्युट इन 2 फिल्ड, अन्टरप्रेनरसिप एन्ड एजुकेसन भनेर। द्याट वाज अलवेज माई सेन्टेन्स। एजुकेसनल अन्टरप्रेनर हुने त पहिलेदेखि त्यो। अनि मलाई पछि पनि जब मैले मास्टर्सहरूको सेकेन्ड मास्टरको अप्सन कहिले हेरिन्छ नि, त्यहाँ पनि वान कोर्स इन युपेन एजुकेसन अन्टरप्रेनरसिप भनेरै छ, सच ए इन्ट्रेस्टिङ कोर्स। अनि आई थिङ्क आई हेभ बिन टिल्टेड अलिकति त्यता चाहिँ। अनि अलिअलि एजुकेसनमा एक्सपोजर अब 5-7 इयर्स भयो पढाउनु थालेको। अनि आई थिङ्क एजुकेसन र अन्टरप्रेनरसिप मिक्स गर्नु, आई डोन्ट थिङ्क इट्स ब्याड। अफकोर्स इट्स ग्रेट, किनभने एजुकेसन ब्याडली निड्स अन्टरप्रेनरसिप। कुन सेन्समा भन्दाखेरि फेरि यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि छ। एजुकेसन बिजनेस गऱ्यो भने एजुकेसन अन्टरप्रेनरसिप भन्छ। मैले भनेको सेन्समा चाहिँ एजुकेसन रिक्वायर्स अ लट अफ लाइक इनोभेसन होइन, त्यो सेन्समा चाहिँ नि अन्टरप्रेनरसिप चाहिएको छ, अन्टरप्रेनर माइन्डसेट चाहिएको छ भनेको होइन। तिम्रो अहिलेको काममा एकछिनमा आउँला, डिटेल्समा जानु नै छ। त त्योभन्दा पहिला अब एज अ स्टुडेन्टै तिमीले रिफ्लेक्ट गर्नु पऱ्यो भने नेपालको एजुकेसनलाई कसरी हेर्छौ? अब भनौँ न तिमी अहिलेको जेनेरेसन पनि हो, आई वाज वेयर आर वी? सो आई थिङ्क मै स्टुडेन्ट हुँदाखेरि चाहिँ थिङ्स आर रियली कस्तो भन्ने, आई थिङ्क 2-3 थिङ्स आर रियली फ्लड इन टर्म्स अफ you know you will be assist in something, you already know these are the past question papers, and you know कि if you are a bit decently एउटा अलिकति एनालिसिस थोरै गर्न सक्नुहुन्छ भने मैले यति पढ्यो भने म पास हुन्छ र यति पढ्यो भने म डिस्टिङसन आउँछ भन्ने एउटा हुँदो रहेछ क्या हाम्रो माइन्ड। अनि यु बिकम हुन्छ नि प्रोक्यास्टिनेटर। म चाहिँ त्यस्तो भएँ, एटलिस्ट मेरो एक्सपिरियन्स चाहिँ झन्डै त्यस्तै भयो। अनि म मेरो अन्डरग्राडको टाइममा पढ्थेँ, अनि मेरो म्याक्सिमम् टाइम मेरो खास वर्किङ एक्सपिरियन्स र म अलिक छिटो ग्रो भएको रिजन चाहिँ त्यो। अन्डरग्राड गर्दा गर्दै आई वाज अलरेडी वर्किङ। अनि सो 4 इयर्स नै झन्डै मैले बिबिए गर्दा गर्दै पढेको काम गरेको। अनि देन आई वाज एबल टु मिक्स माई थ्योरी एन्ड माई प्र्याक्टिकल। एन्ड देयर इज अनदर नोसन जुन फेरि एजुकेसनको अगेन्स्टमा छ, इज थ्योरी पढेर केही पनि काम लाग्दैन पछि भन्ने धेरैजना मान्छे भेटेँ क्या मैले। अनि त्यो चाहिँ फेरि आई रियलाइज कि द्याट्स वेन त्यो काम गर्दाखेरि धेरै किनभने मैले एकदम राम्रै स्पेसमा काम गर्न पाएको थिएँ। हामीले यो प्लास्टिक ब्याग ब्यान गर्दै थियौँ हिमालयन क्लाइमेट इनिसिएटिभबाट। अनि फर्चुनेटली भलिन्टियरबाट बिस्तारै बिस्तारै म क्याम्पेन लिड पनि हुन पाएको थिएँ। सो त्यो धेरै कुरा हेर्दा, त्यो भलिन्टियर्सहरू मोबिलाइज गर्दा धेरैजना मान्छे मोबिलाइज गरिन्छ नि त, देन यु क्यान अप्लाई सो मेनी थ्योरिज देयर। So I think your job role is so limited when you are in entry level. You're not able to see कि it can be. It is just तिमीले पढेको सब्जेक्टको च्याप्टरको पनि एउटा पोइन्ट हो, त्यही भएर चाहिँ you're not able to apply जस्तो फिल भएको थियो मलाई। But when you can actually see it, when you have that broader spectrum, किनभने लास्टमा एजुकेसनमा हामी जति पनि थेसिस पेपरहरू छौँ लास्टमा त फेरि त्यहीँबाट लिएर आउँछौँ नि त। यो कम्पनीमा 100 जनाले के गर्छ त, यिनले के गर्छ लिएर आऊ, त्यसको रिपोर्ट बनाऊ, अनि त्यो स्याम्पल युज गरेर थ्योरी बनाउँछौँ हामी, अनि फेरि त्यही थ्योरीलाई हामी नेगेट गर्छौँ एजुकेसनमा। आई थिङ्क द्याट वाज अल्सो वान पोइन्ट वेयर आई बिलिभ बोथ हेभ स्ट्रेन्थ, भेरी गुड स्ट्रेन्थ, यता एकाडेमिकमा हुने र के भन्छ कर्पोरेटमा हुने एक्सपिरियन्स अर इन्डस्ट्रीमा हुने एक्सपिरियन्स, बट दे हेभ बिन स्याडली मिसइन्टरप्रेटेड a lot. And I think यो चाहिँ आई रियलाइज भेरी अर्ली, स्टुडेन्ट हुँदै हुँदै नै रियलाइज गरेँ कि मैले, बिकज यु गट एन अपर्च्युनिटी वर्क नि त। अनि त्यो हुँदाखेरि फेरि त्यसरी नै देख्ने मौका पनि पाइहालिन्न रहेछ कि धेरैजनाले। आई वाज फर्चुनेट भन्छु म कि मैले अलिकति वाइडर स्कोपमा हेर्न पाएँ त्यसलाई। अनि त्यो भएर चाहिँ मलाई एजुकेसनप्रति के प्रब्लम छ देखिरहेको थिएँ, बट आई वाज नट अगेन्स्ट एजुकेसन एट द सेम टाइम। अनि अर्को एक दुईवटा कस्तो थियो भने म त्यतिखेरदेखि नै आई युज टु बिलिभ इन 2 थिङ्स। वी अलवेज हेभ वान्टेड टु बिल्ड समथिङ फ्रम स्क्रच के। मेरो टिचर हुनुहुन्छ अथवा आइएम इन्सपायर्ड बाई समवन, बट आई विल डु इट फ्रम स्क्रच भन्ने कि धेरैजना। बट आइएम सेयिङ जस्तै म एउटा इन्स्टिट्युटमा पढिरहेको छु, त्यो इन्स्टिट्युटले वर्षौँदेखि एक ठाउँमा आएको छ, क्यान यु स्टेप योर फुट इन द्याट एन्ड सी वाट द वर्ल्ड इज rather than trying to build that world for yourself भने क्या मैले। दिस वाज समथिङ आई वाज भेरी क्लियर ड्युरिङ माई अन्डरग्राड। आई फिल भेरी फर्चुनेट अबाउट इट कि मैले त्यसरी हेर्न सक्थेँ। म जुन कलेज पढ्थेँ त्यो कलेजको यो कलेज अलरेडी यहाँसम्म आइसक्यो, यो कलेजको माथि बसेर हेर्छु नि मेरो प्रिन्सिपल सरले साइन गरेको पेपर चाहिँ कसको ठाउँमा बिग्छ भनेर सोच्थेँ क्या म।
म त्यसरी जान्थेँ कि म आफूले एउटा इभेन्ट म्यानेजमेन्ट गर्दा म रोचक बोहरा सर गरिदिनु भनेर जानु र मलाई मेरो कलेजको प्रिन्सिपलले साइन गरेको लेटर हेड लिएर जाँदाको पावरको डिफरेन्स आई आइडेन्टिफाइड भेरी अर्ली एन्ड आई अलवेज युज द्याट प्रोसेस बिकज इट वाज गुड फर बोथ कलेज अल्सो वान्ट्स अस टु डु द्याट वी अल्सो वान्ट टु गेट बेस्ट एक्सपिरियन्स एन्ड आई थिङ्क आई हेभ अलवेज टेकन इन्स्टिट्युसन्स एन्ड देयर भ्याल्यु इन दिस म्यानर कि कम्पनीको आफ्नो सब प्रब्लम हुन्छ कम्पिटिसन भइरहेको हुन्छ के भएर आफ्नो आफ्नो चलि नै रहन्छ बट दे हेभ अल्सो अचिभड सो मच कि इफ यु क्यान बिलिभ देम फर्स्ट एन्ड देन स्टेप अबभ देम यु सी अ भेरी डिफ्रेन्ट वर्ल्ड अनि यो चाहिँ वाज द बिगेस्ट लर्निङ इन माई एजुकेसन भन्छु म जुन मलाई पढाएर चाहिँ पढाइकिन तर मैले कसरी देखेँ मलाई थाहा छैन अनि इट हेल्प मी अ लट सो यु अल्सो स्टडिड एट एआइटी अब नेपालमा एआइटी पनि छ सो वाट काइन्ड अफ डिफरेन्स डिड यु फाइन्ड बिट्विन हियर आई थिङ्क इट वाज अबाउट मेन चाहिँ कल्चर नै हो यु अलवेज गेट वेन यु गो टु न्यू प्लेस यु गेट अ कल्चरल सक मोस्ट अफ द टाइम अनि उनीहरूको ल्याङ्ग्वेज बेरियर भइदिन्छ हामीलाई एक्कासी उनीहरूको अब गभर्मेन्टमा कस्तो ट्रेडिसन्सहरू छ कस्तो मान्छ कम्पनीहरूले कस्तो जब दिन्छ दिँदैन दिस बिकम्स फन्डामेन्टल प्रब्लम रहेछ सुरुमा जाँदा चाहिँ तर फेरि एट द कोर आई थिङ्क एआइटी इज अ भेरी ब्युटिफुल क्याम्पस जस्तै मलाई त्यहाँ र यहाँ डिफ्रेन्स फिल भएको चाहिँ आई थिङ्क रेसिडेन्सियल लर्निङ इज रियली इम्पोर्टेन्ट एकदम त्यो चाहिँ आई थिङ्क रेसिडेन्सियल वाज द बिगेस्ट डिफ्रेन्स भनौँ न होइन बिकज एमबिएमा मोरलेस यु स्टडी कोर्स मटेरियल वाइज त सिमिलर टु बिबिए नै हुन्छ बट इट्स अल अबाउट त्यहाँको कुनै पनि एमबिए कोर्स आई थिङ्क आइडियली डिजाइन फर अल काइन्ड अफ पिपल हो नि त सो इट्स नट अबाउट कोर्स इट्स अबाउट द पिपल द्याट यु हेभ भन्छ कि म सो त्यहाँ एउटा इन्जिनियरिङ गरिसकेको 5-10 वर्षको मान्छे छ दे समन हु हेज अलरेडी बिन इन कर्पोरेट फ्रम 5-10 इयर्स हामी जस्तो म 4 इयर्स एक्सपिरियन्स लिएर गएको थिएँ अनि यस्तै यस्तै डिफ्रेन्ट एक्सपिरियन्स भएको अनि द वे यु लुक एट अ प्रब्लम बिकम्स भेरी डिफ्रेन्ट अनि त्यहाँ गएपछि यु सी अ भेरी डिफ्रेन्ट प्रब्लम इन्ट्रेस्टिङ पार्ट ट्याबु आई डोन्ट नो यहाँ कतिको पोसिबल हुन्छ तर हामीहरूले गर्ने मार्केटिङ वाज अबाउट ओके हाउ डु यु डु मार्केटिङ अन अन्डरगार्मेन्ट्स हाउ डु यु टक अबाउट लेट्स से समवान्स सेक्सुअल पोटेन्सियल अनि त्यसको प्रडक्ट छ भने कसरी मार्केटिङ हामी त दिमागमा त क्रसै हुँदैन हामी त्यस्तो कम्पनी कहिले काम गर्दैन हामी त पहिले भाग दिन्छौँ नि त बट द्याट वाज रियल प्रब्लम द्याट वी स इन थाइल्यान्ड वी हेड टु बिल्ड अ प्रडक्ट फर द्याट एन्ड नाउ त्यो 10जनाको दिमाग फ्रम डिफ्रेन्ट कन्ट्रिज त्यो पहिला त त्यो तपाईँले ब्रेक गर्नुपर्छ कि यस्तो पनि प्रब्लम हुन्छ अनि यस्तो यस्तो कुराहरू चाहिँ आई थिङ्क यु लर्न मोर त्यो आई थिङ्क फन्डामेन्टल चाहिँ कन्ट्री भन्दा पनि त्यो कलेजमा जब मान्छेहरू धेरै खालको पर्सपेक्टिभको आयो धेरै कन्ट्रीको मान्छे आयो र आफ्नो आफ्नो एक्सपर्टिज पनि लिएर आयो द्याट गिभ्स यु त्यो कनेक्सन्सले गर्दाखेरि त्यो वाइडर हुँदो रहेछ कि स्कोप हामीले पनि राम्रै देखाइ हुन्छ हाम्रो वर्ल्ड तर सबैको वर्ल्डले चाहिँ इट इज नट आई डोन्ट थिङ्क इट एड्स लाइक दिस के इट इज हियर एन्ड इट कनेक्ट्स एन्ड इट बिकम्स मोर वाइडर स्कोप भन्छु क्या म एन्ड आई रियली बिलिभ इन द्याट सो त्यसरी चाहिँ बढी काम गर्छ भित्र द्याट्स वाट इज मोर इम्पोर्टेन्ट अबाउट एआइटी अर्को रेसिडेन्सियल स्पेस अघि मैले भनिहालेँ सो आइ एम स्टेइङ देयर मेरो हप्तामा 2 दिन क्लास हुन्छ मलाई ब्याङ्कक जानलाई प्रब्लम छैन म जान्छु त्यहाँको यहाँबाट हामी कतिचोटि 5वटा कम्पिटिसन गरेर बल्ल बल्ल थाइल्यान्ड फर्स्ट भएकोलाई लिएर जान्छ भनेको कम्पिटिसनमा त्यहाँ फ्री एक्सेस हुन्छ क्या एक्चुअली अनि every week I just manage my 1 day 2 day to go to a conference which is not accessible. I'm already knowing about हुन्छ नि त्यो हामीले क्रिप्टो यता सुन्नु र त्यो क्रिप्टोको युजेस सुन्नु त्यहाँ कति धेरै फ्री रिसोर्सेसहरू चलिरहेको हुन्छ वेबिनार्सै पनि चलिरहेको हुन्छ एक्चुअल सेमिनार्सहरू पनि चलिरहेको हुन्छ आई थिङ्क यो चाहिँ हो कन्ट्रीले दिने एक्सेस एउटा हेर्नुपर्दो रहेछ आई थिङ्क कुनै पनि आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो इन्डस्ट्रीमा केही न केही चलिरहेको हुन्छ होला होइन आई थिङ्क द्याट वाज वान अर्को चाहिँ त्यो मिक्स अफ एक्सपर्टिज अनि युनिक प्रब्लम अफ द्याट पार्टिकुलर कन्ट्री आई थिङ्क दिज 3 वेयर आई वुड से फन्डामेन्टली डिफरेन्ट द्याट सेप्ड अस देन टिचर्सहरूको पनि हात छ तर इट वाज मोर लाइक जेनरल एजुकेसन एन्ड एभ्रिथिङ नै थियो तर मेरो एकाडेमिक्स त मोस्टली मलाई अलिकति डिबेटिङ ब्याकग्राउन्डबाट थोरै हेल्प गर्छ जहिले पनि अलिकति क्रस क्वेसन गर्दा मिलाउँदाखेरि तर आई थिङ्क एआइटीले बढी सेभ गरेको चाहिँ मलाई भोलि अर्को मान्छे आउँदैछ भने आई वुड अलवेज वान्ट टु सी वाट दिस पर्सन ब्रिङ्स द्याट वी डोन्ट ह्याभ इन द पिक्चर भनेर चाहिँ सिकायो जस्तो लाग्छ मलाई कल्चरली सो कामहरू गर्दा अफिसमा मान्छेहरूले एकदम छिटो जज गर्छ नि यस्तो मान्छेले यो डिपार्टमेन्टमा काम गर्न सक्दैन होला बट वाट इज द राइट क्वेसन टु आस्कमा चाहिँ आई थिङ्क वाट इज युर इन्ट्रेस्ट एन्ड वाट ड्राइभ्स यु एन्ड भन्ने क्वेसन्सहरू बढी इम्पोर्टेन्ट हुन्छ देन यर स्किल्स भन्ने कुराहरू चाहिँ मेरो पर्सनल बिलिफ हो बायस्ड हुन सक्छु बट इट हेज अलवेज वर्क फर मी इन दिस लास्ट 4-5 years इभन इन कर्पोरेट
अब त्यहाँबाट हेर्दा चाहिँ नि हाम्रो एकाडेमिक्समा कस्तो खालको ग्यापहरू देख्छ? आई थिङ्क एकाडेमिक्सको ग्याप होइन होला, ग्याप चाहिँ कस्तो भने एक्सपेक्टेसन्स अफ पिपल चाहिँ धेरै डिफ्रेन्ट छ। आई थिङ्क स्टुडेन्ट्सहरूको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के हुन्छ भने म पढेँ, मेरो ग्रेजुएसन भयो एन्ड एभ्री वान फिल्स अभियसली इक्वली। त हामी त क्लासमा त वी नेभर ट्राई टु डिस, अनि प्लस हामीले यस्तो पनि बनाइसक्यौँ, राम्रो के बनाइसक्यौँ चाहिँ भने मेरो ग्रेड हुँदैमा डिफ्रेन्ट हुँदैन, आई क्यान अप्लाई भन्ने चाहिँ एउटा राम्रै छ है। त्यो चाहिँ आई रियली लाइक द्याट काइन्ड अफ नोसन इन द स्टुडेन्ट्स। तर जब अप्लाई गर्छ नाउ दे वान्ट टु बी ट्रिटेड इक्वल्ली, it's okay, you will be treated equally, but are you doing a fair competition in that? Are you actually just bringing a face value of your degree or actually bringing something called, म चाहिँ इन्टेन्सन एकदम डेलिबरेट लिएर आउनुपर्छ भन्छु कि मैले बढी त्यहाँ देख्छु प्रब्लम कि स्टुडेन्ट डेलिबरेट इन्ट्रेस्ट लिएर आउँदैन, स्टुडेन्ट जब इन्ट्रेस्ट लिएर आउँछ। आई निड टु वर्क इन दिस कम्पनी, लाई बिचरा त्यो डिपार्टमेन्ट पनि त्यो कम्पनी पनि झुक्केर थाहा हुन्छ धेरैचोटि, अनि त्यो ऱ्यान्डमनेस यति मजाले देखिन्छ। अनि अर्को आई डोन्ट वान्ट टु कोट युनिभर्सिटी, अब हाम्रोमा एकदम फ्यु छ, बट स्टिल राम्रै युनिभर्सिटिजहरूबाट आएको र एकदम स्पेसलाइज सब्जेक्टबाट आएको, सब्जेक्ट कल्ड रिस्क एनालिसिस होइन, रिस्क असेसमेन्टको मास्टर्स गरेको स्टुडेन्टले एन्ट्री लेभलमा आरओआई निकाल्न जान्दैन थियो क्या सर। अब त्यसलाई मैले त्यतिखेर चाहिँ म एजुकेसनलाई दोष दिन्छु, हुन्छ नि। रिस्क असेसमेन्ट गरेकोलाई जब मैले अलिकति घुमाएर जस्ट नर्मल्ली सोध्थेँ, वेन आई वाज इन द राज माई जेनरली इन्टरभ्यूमा चाहिँ एउटा टेस्ट हुन्थ्यो, सिम्पल टेस्ट हुन्थ्यो, एउटा प्रोडक्ट लाइन छ एकतिर, यो जुत्ता घडी यो छ, यसमा यति इन्कम हाम्रो भइरहेछ र यति मेरो डिस्काउन्ट भइरहेछ, डिस्काउन्ट हामी दिइरहेछौँ, अब हामी अब यति बजेट छ, अर्को महिना कसरी डिस्ट्रिब्युट गर्छौ त भनेर सोध्यो भने अब उसलाई त्यो क्वेसन यति कम्प्लेक्स लाग्छ। आई गेट द कन्टेक्चुअल प्रब्लम, कन्टेक्चुअली त यस इट सिम्स भेरी डिफरेन्ट, बट इट्स सिम्पल आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट कहाँ बढी छ त? अब यो निकाल्न गाह्रो भइरहेकोलाई मैले कसरी ट्रस्ट गर्ने? सो माई क्वेसन अलवेज इज इन, मैले त त्यो मान्छेलाई ट्रेन गराउनै पर्छ हो कि, जो मान्छे आओस्, ट्यालेन्ट एउटा पार्टमा छ, क्युरियोसिटी एउटा पार्टमा छ, अनि त्यो क्युरियोसिटीलाई ड्राइभ गर्नलाई चाहिँ त्यो एक्चुअल इन्ट्रेस्ट इन दिस फिल्ड अर नट भयो भने नि त्यो क्वेसन चाहिँ आई अलवेज ट्राई टु क्र्याक, अनि इफ आई क्यान क्र्याक इट यस देन आई विल अलवेज मुभ टु द पर्सन। सो एजुकेसनले सबैभन्दा ठुलो ग्याप क्रिएट गरेको चाहिँ एक्चुअल अन्डरस्ट्यान्डिङ अफ सिनारियो, बिजनेस सिनारियो तिमीले बिजनेस साइडबाट हेऱ्यो भने चाहिँ छैन, त्यो एक्युमेन्ट लिएरै आउँदैन बिजनेस स्टुडेन्टले। राइटिङ राम्रो लिएर आउँछ, कम्युनिकेसन स्किल्स राम्रो लिएर आउँछ, अझ त्यो हाम्रो पहिलाकै प्रिकन्सेप्सन छ क्या, राम्रो पिपिटी बनायो, राम्रोसँग बोल्यो भने हुन्छु भन्छ। अनि देयर हेज बिन सम टफ सिचुएसन्स पनि, यति धेरै इन्टरभ्यू लिएको छु, बिचरा एकचोटि इन्टरभ्यू मेरो अगाडि रोको छ, मेरो गल्ती पनि होला जस्तो लाग्छ कहिले। आई फिल लाइक उसलाई यति धेरै कन्फिडेन्ट थियो कि आई विल गेट द जब, इट वाज नट अबाउट द जब, इट वाज लाइक उसले त्यहाँ पर्फर्म गर्नै सकेन कि आफूले, कि आफै रोको क्या त्यो टेस्ट देखेर, टेस्टमा गर्न नसकेर आफूमा आत्मग्लानी भएर रोको छ कि पहिला आफूलाई ओभरस्टेट गर्यो होला हैन। अनि आई फेल्ट ब्याड, मलाई घरको मान्छेले के गर्यो तिमीले त्यस्तो भन्नुभयो, अनि अब अरूलाई त्यही टेस्ट गराएर हो। अनि त्यो चाहिँ आई थिङ्क अलिकति त्यो केही न केही त मिसकन्सेप्सन बिल्ड भइरहेछ त्यो बर्स्ट आउट हुनुमा भन्छु म। आई कान्ट ब्लेम वान थिङ, बट वी आर आई थिङ्क गिभिङ सम के भन्छ त्यसलाई आइडियल वर्ल्ड देखाइरहेको छौँ कि एजुकेसनमा, एउटा त त्यो क्रक्स दिइरहेको छैनौँ भन्छु म, जुन दिनुपर्छ अझै राम्रोसँग दिनु सक्छौँ कि ट्राई इट। अर्को चाहिँ यु आर गिभिङ देम ड्रिम्स इन अ भेरी ऱ्यान्डम म्यानर। अनि अन्डर ग्राड सक्यो तिमी यस्तो जागिर पाउँछौ, यतिमा पाउँछौ, वाट इट टेक्स टु गेट द जब, इट्स नट अबाउट गेटिङ द जब, डुइङ द जब इज अनदर पार्ट। आई थिङ्क दिज आर मिसिङ। अनि यसैमा फोकस गर्न त आई डोन्ट नो भ्याउँछ भ्याउँदैन कलेजले, यसो कलेजकै उता भन्दिनँ म ग्याप, तर सबैभन्दा मेन ग्याप चाहिँ यो छ। इफ आई हेभ टु आइडेन्टिफाई, मलाई पिपल प्रब्लम भइदिन्छ कि स्किल प्रब्लम भन्दा पहिला। स्किल त बरु म सिकाउन रेडी हुन्छु, तर पिपल प्रब्लम इज समथिङ वी आर आई थिङ्क ट्राइङ टु सल्भ इन इन्टायर एजुकेसन कि नट जस्ट अन्डर ग्राड। त्यो बिचरा ब्याचलर्सको दोष होइन, प्लस टूको दोष होइन कि, सानोदेखि ठुलोसम्म हामीले एजुकेसन सिस्टम बनाएकै त्यो एजुकेसन सिस्टमको फ्रेममा यति बुझोस्, यतिसम्म रेडी होस् कि द्याट पर्सन क्यान लिभ द लाइफ नेक्स्ट हो नि त। आई थिङ्क वी आर नट मेकिङ देम सो रेडी। लाइफ रेडी बनाउनु हो कि त्यो जबमा त आइएम जस्ट सिइङ अ ग्लिम्स अफ इट नि त, त्यहाँ त यु जेनरली डोन्ट सो यर एक्चुअलिटी नि त। लाइफ रेडी बनाइरहेको चाहिँ छैन। अघि तिमीले भनेको चाहिँ नि कस्तो अनौठो छ क्या तिमी, इफ यु लुक एट आवर करिकुलम एन्ड द वे लाइक स्टुडेन्ट्स लर्न, त्यो तिमीले आरओआई भने भएर म एउटा इक्जाम्पल भनिहालौँ। हामीलाई कसरी पढाइन्छ भने
यति यो वर्ष यति इन्कम छ, यति खर्च छ, यति छ, अब तिमी आरओआई निकाल भन्छ के। प्रब्लम इज अलरेडी स्टेटेड नि त, खालि फर्मुला मात्र लगाउने जसरी दिन्छ। तर त्यो डेटा चाहिँ कहाँबाट आइरहेछ, त्यो भने आरओआई हो अथवा के हो भनेर डेटा नै जेनेरेट गरेर चाहिँ आरओआई क्यालकुलेट गर्नु चाहिँ नि सिकेकै हुँदैन क्या। सो त्यो भनेको चाहिँ रियल प्रब्लम छ नि, रियल प्रब्लमसँग खेलेको हुँदैन कि। हाइपोथेटिकल गिभन चिजमा क्यालकुलेट मात्र गर्न सिकायो नि त। सो त्यसले गर्दा पनि आई हेभ अल्सो फेस द्याट काइन्ड अफ सिचुएसन के थियो वेन आई वाज विथ कर्पोरेट होइन। सो आधा अधुरो भयो होइन त्यो चाहिँ नि। फेरि एप्लिकेसन त दे वेयर अप्लाइङ फर अ रोल इनसाइड सब्सिडी प्लानिङ टु प्लान द्याट, थाहा भएको फेरि इट्स नट अ ऱ्यान्डम क्वेसन के, त्यसो मलाई अलिकति हुन्छ। सो एनिवे अब यो अलिकति कन्टेक्स्ट जस्तो भयो होइन। अब यो त हामीले अलिकति प्रब्लम पनि कन्टेक्स्ट सेट गऱ्यौँ। सो अहिले अब तिमीले गर्न लागेको काम चाहिँ नि के हो त? सो त्यही आई थिङ्क सिमुलेसन स्ट्राइक मी फर्स्ट, अनि त्यहीबाट नै एक्चुअली धेरै पुल्ड भयो। सो इट्स नट सिमुलेसन एक्ज्याक्टली, बट आई वाज लुकिङ एट वाट आर द वेज वी एक्चुली लर्न बेटर भनेर चाहिँ आई स्टार्टेड रिसर्च त्यसमा थोरै थोरै। अनि त्यसपछि वाट आई आइडेन्टिफाइड इज अहिलेसम्मको मेरो कन्क्लुजन चाहिँ आजसम्मकै भनौँ कि त्यत्रो जर्नी भनेर काम पनि छैन। डिसिजन मेकिङ वाज अलवेज इम्पोर्टेन्ट, किनभने तपाईँ नयाँ कम्पनीमा एउटा राम्रै पोजिसनमा जान खोज्नुभयो भने पनि 90% अफ द पिपल विल सजेस्ट कि साइन चाहिँ नगर ल पैसा भएको ठाउँमा, रिस्कै नलेऊ होला के। एउटा त त्यो, अर्को डिसिजन मेकिङ गर्दाखेरि कतिवटा डिफ्रेन्ट सिचुएसन हुन्छ, त्यसमा के अरू अप्सन्स पनि हुन्छ, नट जस्ट फेस भ्यालुमा आएको डिसिजन मात्रै डिसिजन मेकिङ होइन, त्यहाँ अरू अप्सन्स हुन्छ हुँदैन भने त हामी आई थिङ्क मोर यहाँ प्रब्लम छ जस्तो लाग्छ कि स्टुडेन्ट्सहरू त्यो एन्ट्री लेभलबाट आएर माथि सिनियर जाँदाखेरि भनेको उसको लागि भनेको यो मान्छेले सक्छ त, बडी एसेसमेन्ट त्यहाँ भइरहेको हुन्छ रादर देन त्यो मान्छेले क्यालकुलेसन गर्न आउँछ कि आउँदैन, त्यो मान्छेले एक्चुली कन्टेक्स्ट बुझाएको छ कि छैन। इट्स इम्पोर्टेन्ट, बट वी आर अलवेज जजिङ अन द बेस अफ द एबिलिटी अफ टेकिङ डिसिजन, एन्ड त्यो डिसिजनको कम्पेरिटिभ आउटपुट बेटर छ कि छैन भनेर बढी जज भइरहेको हुन्छ। एन्ड आई थिङ्क द्याट्स वेयर वी ल्याक। डिसिजन अलवेज कम फ्रम 2-3 थिङ्स। एउटा त टेक्निक होला पढाउनु पर्छ, तर मोर फ्रम आर यु एक्सपोज टु द सिचुएसन, आर यु टेकिङ। अब कम्पनीमा त रिस्क फ्री नभए त गाह्रो पर्छ, किन रिस्क लिन पनि त मिल्दैन, रिस्क फ्री नभए ट्रेन गराउनु पनि मिल्दैन। अनि सिमुलेसनको जेनरल आइडिया इज द्याट क्रिएटिङ द्याट रिस्क फ्री इन्भाइरोमेन्ट वेयर यु क्यान टेक डिसिजन्स एन्ड बी अकाउन्टेबल फर इट। सो यो कन्सेप्टलाई चाहिँ आई एम ट्राइङ टु ब्रिङ सुरुमा। अनि यसबाट चाहिँ आएको यो इन्टरेक्टिभ लर्निङ, कुनै कुरा गर्दाखेरि चाहिँ थ्योरिटिकल नहोस्, किनभने अहिलेको डिजिटल एजुकेसन र एडटेक हेर्नु भने इट्स अल अबाउट भिडियो। मैले एकदम मिडियाबाट हेऱ्यो भने त भिडियोमै पढाइरहेको छु नि त, इन्टरेक्टिभ भन्दा बेला बेलामा क्वेसन एन्सर आउँछ कि बिच बिचमा 2-3वटा अप्सन ए अप्सन बी बुझ्यो कि बुझेनौ होइन। सो अर्को इन्टरेक्टिभ के हुन्छ, एनिमेटेड हुन्छ भिडियो आफै। सो द्याट्स नट इन्टरेक्टिभ, आई एम स्टिल लुकिङ एट अ भिजुअल वान वे। आफूले त इन्टरेक्ट गरेको छैन, भेरी लेस इन्टरेक्सन यदि छ भने पनि। अनि इन्टेन्सिटी अफ इन्टरेक्सन हो, अनि त्यो इन्टेन्सिटी चाहिँ एकदम इन्क्रिज गरेर एउटा हो, बिकज द्याट गिभ्स यु सो मच मोर जस्तो लाग्छ मलाई। नम्बर 1 चाहिँ। नम्बर 2 चाहिँ इमर्सिभ लर्निङ भन्ने अर्को कन्सेप्ट चाहिँ हामी मात्रै ढिलो भयो। 2016, 2017 एन्ड भन्छ नि एमआइटी हार्वर्डहरूले उहिलेदेखि सुरु गरिसकेका हो। इट्स लाइक $1 million इन्डस्ट्री जस्तो छ त्यहीँ एमआइटीभित्र एउटा ल्याबभित्र के। देयर इज दिस कन्सेप्ट वेयर लेगोजहरू युज हुन्छ, अनि लेगोज आर प्रोग्राम्ड with something. It can be programmed पनि पछि जे कुरामा पनि। अनि you have this base, if this is a Lego, then यो Lego चाहिँ मैले यहाँ राखेँ भने यसलाई केही प्रोग्राम गरिएको हुन्छ, यहाँ राखेँ भने यसको मिनिङ यसको जोडिएर केही बन्छ, अर्को ठाउँमा राखेन अर्को बन्छ। अनि नाउ दिस क्यान बी एनिथिङ, इट इज युज फर बिग सिटी प्लानिङ, इट इज युज फर तपाईँको के भन्छ ल दुबईमा हिट म्यानेजमेन्ट, पेडेस्ट्रियल म्यानेजमेन्ट। सो इट्स सो इन्ट्रेस्टिङ द्याट टप लेभल म्यानेजमेन्टले त्यो नम्बर बुझ्दैन, एउटा मुभ गर्दा अर्कोमा इम्प्याक्ट हुन्छ, इम्प्याक्टहरूको डिसिजन आइहाल्यो। सो इन्जिनियरको काम त्यहाँ पहिला मोडल बनाउनुमा बढी गयो, विच इज भेरी गुड। डिसिजन मेकर आर रियलिस्टिकली चेकिङ वाट विल गो वाट विल नट गो। एन्ड आई थिङ्क यति धेरै छ त्यसको मार्केट, जस्तो होला एमआइटीको एउटा एमआइटी भनेर पनि चलिरह होला, अभियसली दे आर ग्रेट प्रोफेसर्स, बट द्याट टेक्नोलोजी वाज इजिली ट्रान्सफर्ड इन जर्मनी भेरी सुन। एउटा अनि उनीहरूलाई ऱ्यान्डमली उनीहरूले पढाउने भने यत्तिकै पढाएको थियो गएर विद्यार्थीहरूलाई के भयो, आई थिङ्क त्यसपछि एउटा फ्लड र सम काइन्ड अफ डिजास्टर आएको छ त्यहाँ। They were able to use that model to work on it. And I was very fascinated by that.
एन्ड आई हेभ एक्चुली फलोड अनि 2-4 हेरे पनि छ अनि द्याट्स वेयर इमर्सिभ लर्निङको कन्सेप्ट चाहिँ आएको भनेको यु इमर्स इन यर डिसिजन रियल टाइममा अनि यु ट्राई टु सी द इम्प्याक्ट देयर सो इन्टरेक्टिभमा चाहिँ मोर सिमुलेसन्सको एउटा इन्टरेक्टिभ लर्निङ सिमुलेसन भयो तर सिमुलेटिङ द्याट इन्भाइरोमेन्ट कस्तो कस्तो भर्जनमा त फुल्ली डिजिटल एउटा अनि मलाई इमर्सिभ भनेको चाहिँ नाउ द्याट मिक्स अफ डिजिटल एन्ड नन डिजिटल किन हामी सधैँ डिजिटल मात्रै भनिरहेको छौँ मेटा हार्डवेयर सफ्टवेयर दुईटै मिक्स यो दुईवटा मिक्स गरेर लिएर आउने हो भने चाहिँ आई थिङ्क धेरै अरू पनि कुराहरू छन् कि वी क्यान स्टार्ट एज एजुकेसन टुल एन्ड लेटर क्यान बी अ इन्डस्ट्रियल टुल मेबी टप लेभल म्यानेजमेन्टले वार्षिकी अध्ययन गर्नलाई युज गर्न सक्छ होइन म अर्को वर्षको बजेट प्लान गर्दाखेरि युज गर्न सक्छ जे प्लान गर्न युज गर्न पनि सक्छ कि युजर सिमुलेट गरे नि भयो यति युजर आएर चाहिँ यति मार्केटिङमा खर्च गऱ्यो भने पहिलाको डेटा अनुसार चाहिँ यतिले बढ्छ प्रोबेबिलिटी त्यहीँ क्यालकुलेट गरेर फिक्स गर्दा हुन्छ सो आई थिङ्क देयर इज अ गुड स्पेस अन द्याट भनेर चाहिँ आई थिङ्क द्याट्स वेयर वी आर ट्राइङ टु मुभ इनिसियली विथ दिस काइन्ड अफ इन्टरेक्टिभ लर्निङ विच आई थिङ्क एडटेकमै आएको छैन धेरै ठाउँमा अनि अर्को चाहिँ अर्को एउटा बेफाइदा पनि छ त्यो नहुनुको भिडियो बनाउने र एनिमेसन गर्ने कस्ट इज टु हाई के तर एक्चुअली सिमुलेसन्स हेर्नुभयो भने कस्ट इज हाई अन त्यो तपाईँले बनाउने मोडल निकाल्ने म्याथमेटिकवाला त्यो ब्याक एन्डमा चाहिँ छ पक्कै कस्ट छ त्यहाँ बट नाउ यु डोन्ट ह्याभ कस्ट अन अदर थिङ्स सो आई थिङ्क लिन पनि हुन्छ मोडल सो आइएम भेरी बिजनेस साइडबाट पनि आई फेल्ड इट भाएबल कि आइम नट बिजनेस छ भन्दा पनि इट इज भाएबल बिकज एडटेकमा वान अफ द बिगेस्ट प्रब्लम इज हाई कस्ट र छिटो ड्रप हुने अर्को साइडमा आई थिङ्क इट्स रियली निडेड र हामी साउथ एसियन कन्ट्रीमा त कहिले देख्छौँ भनेर अब आई वाज भेरी सक त्यही मेरो एक्सपिरियन्स होइन आजसम्म त देखेको छुइनँ एआई आउँदा भने आई थिङ्क द्याट वाज वान मेन रिजन र एजुकेसनमा मेरो आफ्नै पर्सनल बायस हुनसक्छ तर मेरो एक्सपिरियन्स वान अफ द बेस्ट एक्सपिरियन्स इन माई लाइफ हो सिमुलेसन त्यो भएर पनि आइम बेटिङ अन इट सो सिमुलेसनमा चाहिँ अनि आजदेखि होइन हिस्टोरिकलदेखि नै वी हेभ बिन प्र्याक्टिसिङ सिमुलेसन मेनी फर्म्स के अनि देयर आर गुड एभिडेन्सेसहरू पनि त्यसमा सो आई थिङ्क कलेजेसहरूले धेरै ठाउँमा गरे पनि छ नेपालमा पनि ट्राई नगरेको छैन कतिवटा कलेजेसमा आई हेभ सिन दे हेभ ट्राइड इट बट इट्स भेरी एक्सपेन्सिभ बाहिरको हेर्नुभयो भने $20 पर पर्सन पर स्टुडेन्ट पर डे हुन्छ कि कस्ट सो आई थिङ्क देयर आर मेनी वेज वी क्यान ब्रिङ दिस नम्बर वान चाहिँ हामी एक्सेसिबिलिटीमै काम गर्न खोज्या हो ब्रिङिङ द्याट वर्ल्ड क्लास लर्निङ एक्सपिरियन्सेस भन्छु म टिचिङ गर्छु भन्दिनँ त्यो एक्सपिरियन्सलाई चाहिँ लिएर आएर एकै ठाउँमा क्रिएट गर्ने भन्ने चाहिँ हटेको छ अहिले सो यो सिमुलेसन र इमर्सिभ लर्निङ दुईवटा कुरा गरेर छौ नि यो दुईवटाको डिफरेन्स एउटा एक्जाम्पलको थ्रु बुझाइदिउँ सो त्यही इन्टरेक्टिभ लर्निङ चाहिँ इट्स मोर अबाउट युआर इन्टरेक्टिङ विथ इट अर नट सिमुलेसनमा चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि सो सिमुलेसन भनेको हामीलाई चाहिँ लाग्छ यहीँ केही चेन्ज तर गेम इज एनी गेम इज एक्चुली अ सिमुलेसन अफ समथिङ सो तपाईँ रेड राइट जाँदै चाहिँ त्यहाँ केही चेन्ज भइरहेछ लेफ्ट जाँदा केही चेन्ज तर त्यो इन्भाइरोमेन्टभित्र त सर्टेन चेन्ज हरेक इनपुटमा केही न केही चेन्ज भइरहेछ नि त अनि त्यो इनपुटले ब्याक मात्रै चेन्ज गरे हो कि इट इज नट डिसाइडिङ वाट यु विल डु जेनेरेट हामी के डिसाइड गर्ने नि बनाइदिन्छौँ रुल सबै त बनाइसकेका हुन्छौँ नि त सो सर्टेन रुलले गाइड चाहिँ गर्छ बट इट विल नट गाइड यु द प्रोसेस इट विल गिभ यु अब्जेक्टिभ इट विल पुट यु इन अ प्लेस एन्ड इट विल गिभ यु सम डिसिजन मेकिङ स्पेस तपाईँले डिसिजन लिँदै जाने हो अनि त्यो भएको कारणले चाहिँ खास इमर्सिभली लर्न हुन्छ युआर इमर्स इन द्याट स्पेस भन्न खोजेको क्या खास सो हरेक गेम इज एक्चुली इमर्सिभ स्पेस अनि त्यसैलाई नै इमर्सिभ लर्निङ भन्नुको रिजन चाहिँ इफ वी आर क्रिएटिङ एन इन्भाइरोमेन्ट जस्तै अघि नै हामीले लेगोहरूको कुरा गरौँ द्याट्स अ इन्भाइरोमेन्ट वी क्रिएटेड त्यो चाहिँ इमर्सिभ लर्निङको फन्डामेन्टल्सहरू भयो डिजिटल र नन डिजिटल मिक्समा कम्प्लिट डिजिटलमा चाहिँ एक्जाम्पल मैले दराजै सिमुलेट गरेँ भने सो कुनै कलेजको हरेक स्टुडेन्ट क्यान टेक अ डिपार्टमेन्ट अफ दराज एन्ड देन टेक इट्स च्यालेन्जेस फर अ मन्थ एन्ड डु एभ्री डे एज अ मिनट देन द्याट इज नट जस्ट इन्टरेक्टिभ लर्निङ कि इन्टरेक्टिभ लर्निङ चाहिँ मैले गरेपछि केही चेन्ज भयो मात्रैसँग अलिकति लिमिटेड छ भने त्यो इन्टरेक्सनकोले त्यो इन्टायर इन्भाइरोमेन्टमै मेजर चेन्ज गरिरहन्छ भने चाहिँ त्यो चाहिँ इमर्सिभ बढी हुन्छ बिकज युआर इन इट अनि अर्को फाइदा पनि के हुन्छ भने जस्तै एउटा स्टुडेन्ट हेर्नुभयो भने चाहिँ इन्टरेक्टिभ लर्निङ क्यान बी एउटै स्टुडेन्टको अथवा टिमको हुन चाहिँ सक्छ इमर्सिभमा चाहिँ कस्तो हुन्छ भने इफ यु आर डुइङ मार्केटिङ डिपार्टमेन्ट यु चुज टु गिभ a campaign extra budget then maybe finance department will have trouble and that is also something we can create के यहाँ चाहिँ इमर्सिभ लर्निङको कन्सेप्ट अलिक बढी आउँछ कि यु आर एक्चुली पुटिङ सिमुलेटिङ इन्भाइरोमेन्ट वेयर यु डोन्ट नो वाट विल ह्यापन के किनभने वाट आई कान्ट से इज मैले एउटा सिमुलेसन इन्भाइरोमेन्ट एउटा कम्पनीको क्रिएट गरेर 40 जनालाई खेलाएँ भने 2 दिनलाई हरेक दिनलाई
आई डोन्ट नो वाट आउटकम विल बी. दिस इज मोर इमर्सिभ लर्निङको कन्सेप्टबाट अलिक यो थाहा हुँदैन भन्छु म. राइट इन्टरेक्टिभमा चाहिँ यु नो इट इज लाइक बटन्स, अलिक त्यसलाई आफू मिक्स मात्रै हुन खोजे मात्रै हुन्छ, नट नेसेसरीली इट विल बी इमर्सिभ कि. अब सबसे बढी यो सिमुलेटेड लर्निङ त पाइलट पढ्दाखेरि पाइलट इन्जिनियरिङमा नि बढी हुन्छ. गरेको देखेको छु मैले र सुनेको पनि छु. र त्यो बिजनेस एजुकेसनमा चाहिँ नि त्यही मोडललाई बिजनेसमा पनि सिमुलेसन बनाएको हो, पहिला आएको चाहिँ नि त्यहाँबाटै हो भन्छ होइन. त्यो आई अल्सो फाइन्ड इट भेरी भेरी इन्ट्रेस्टिङ. अब साइन्समा ल्याबमा गर्न मिल्यो होइन, प्र्याक्टिस गरेर रिजल्ट हेर्न मिल्यो, तिम्रो एक्सनको कन्सिक्वेन्स के हुन्छ भनेर. वेराज बिजनेसमा त फेरि धेरैवटा भेरिएबल्स पनि हुन्छ होइन. अनि तिमीले लिने डिसिजनले कहाँ कहाँ इम्प्याक्ट गर्छ, एउटा चिज छुँदाखेरि अन्त कति ठाउँमा इम्प्याक्ट गर्छ भन्ने क्वेसन्सहरूलाई एकदम राम्रोसँग गर्न सक्छ. तर इन्ट्रेस्टिङली अहिले तिमीले भन्दै गर्दाखेरि यो सिमुलेसनहरू यस्तो महँगो हुन गएको चाहिँ कारण के हो? इज इट सर्ट सप्लाई? एउटा सर्ट सप्लाई नै हो. अनि अर्को द कस्ट अफ कस्टमाइजेसन इन एजुकेसन इज भेरी हाई. सो इन जेनरल अहिले पनि वाइ द कस्ट इज हाई भन्ने कुनै पनि कलेजमा एउटा कस्ट फी किन हाई हुन्छ जेनरली भने मेजोरिटी रिजन इज अलवेज बिकज सब्जेक्ट एक्सपर्ट्स, रुम्सहरू कस्टमाइज त हुन्छ अलिकति लेभलमा. अनि धेरैजना स्टुडेन्ट एकै ठाउँमा किन नराखेको त भने त यु वान्ट कम्पेरिटिभ कस्टमाइजेसन त जहिले पनि गर्न खोज्नुहुन्छ नि त. सो एजुकेसनमा अब मैले एउटा इन्भाइरोमेन्ट सेट गर्ने मलाई राम्रै कस्ट लाग्छ कि, बट नाउ सेम इन्भाइरोमेन्ट सबै ठाउँमा त युज नहोला नि त. सर्टन प्लेससम्म स्केल गर्ला, बट सर्टन प्लेसपछि स्केल गर्दैन. अनि त्यसलाई मोड्युलर बनाउनै गाह्रो पर्छ. मोड्युलर बनाउने कि कस्ट पहिले हाई हुन्छ, मोड्युलर बनाउनु पऱ्यो स्केलेबलको लागि पनि. अर्को चाहिँ मोड्युलर बनाएको छैन भने कस्टमाइज गर्ने कस्ट हाई हुन्छ कि. सो द ट्रेड अफ इज द्याट. पहिल्यै तपाईँले जस्तै डेलले भनौँ न, डेलको ल्यापटपको कन्सेप्ट लिउँ, दे मेड अ मोडुलर सिस्टम कि तपाईँले मागेको ल्यापटप म आधी घन्टा 15 मिनटै बनाउन सक्छु भनेर बनायो नि त. सो द्याट्स मोडुलर. तर उसलाई त्यो मोडुलरको सिस्टम बनाउन महँगो भयो नि त. त्यो एसेम्ब्ली लाइन भने जस्तै एसेम्ब्ली लाइन बनाउन कस्ट लाग्छ कि, एउटा चाहिँ त्यो कस्ट हो. अर्को चाहिँ एसेम्ब्ली लाइन बनाएन भने चाहिँ एभ्री टाइम नयाँ गाडी बनाउने कस्ट भने जस्तै एभ्री टाइम नयाँ सिमुलेसन बनाउने कस्ट हुन्छ कि. अनि सिमुलेसनको अर्को प्रब्लम भनेको चाहिँ एक्सपर्टिज कस्ट हो खास. एउटा एक्सपर्टिजले आएर अनि अर्को डेटा अथेन्टिसिटीको पार्ट पनि आउँछ. अनि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ म के भन्छु भने तपाईँले एउटा त्यो टेकमा पनि इट्स अ लिमिटेसन कि एभ्री टाइम ल एउटा सिमुलेसन बनाउन 15 दिन लाउनु भयो अरे, 20 दिन लाउनु भयो अरे. अब कतिवटा इन्जिनियर खडा गर्ने त भोलि मैले बिजनेस 50वटा एकचोटि पाएँ भने इफ 50 कलेज अर इन्स्टिट्युट वान्ट टु क्रिएट अ सिमुलेसन अफ देयर ओन एन्ड विल गिभ मी 1 मन्थ चाहिँ दिन्छन् आउने कुरा गर्ने सर यस्तो यस्तो बनाउने भन्दा. नाउ इमेजिन द कस्ट, इट्स एक्चुली भेरी भेरी हाई. ह्युमन कस्ट, ट्रान्सपोर्टेसन कस्ट, डेभलपिङ कस्ट. अनि यो भएर चाहिँ एकदम कस्टली भयो एउटा. अर्को आई थिङ्क यो इन्टरनेसनल पिपलहरू धेरै बनाएर पनि उहाँहरूको कस्ट हामीलाई आइरहेको छ कि म चाहिँ त्यो अझै बढी हो भन्छु हामीलाई परिरहेको चाहिँ. बिकज हामीले यहाँ बनाइरहेको छैनौँ. जति बनिरहेछ टप इन्स्टिट्युटहरूमा मात्र, किन सिमुलेसनको कन्सेप्ट धेरै युनिभर्सिटीमा गइसकेकै छैन कि. हामीलाई पनि इन्स्टिट्युटले भन्दा पनि प्रोफेसरकोबाट आएको हो नि त अ लट अफ टाइम. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा रिजन हो. एउटा त आई डोन्ट थिङ्क सिमुलेटर्सहरू जति पनि छन् उनीहरूले अप्रोच नगरे चाहिँ होइन होला, महँगा छन् त्यही भएर पनि धेरै कलेजले लिँदैन. अर्को कलेजले कि आफै बनाउनु पऱ्यो त्यो पनि गरिहाल्दैन. त्यो भएर पनि सर्ट सप्लाई नै मेन रिजन हो. तर सप्लाई गर्नलाई स्केलेबली सप्लाई गर्न पनि सकिन्न कि. एउटा दुईवटा गेम 20वटा गेम बनाएर 20वटा डिफ्रेन्ट सिनेरियो बनाएर सबैलाई केटरै गर्न सकिँदैन. सो त्यो भएको कारणले चाहिँ आई वुड से इट बिकम्स कस्टली. तिमीले चाहिँ जुन कस्टमाइजेसनको कुरा गर्यो, तर कति सिमुलेसनहरू त सिमुलेसन गेम त एउटा बनाएर वर्षसम्म त्यसै सबैलाई युज गरेको पनि देखेको छ नि. सो इन्भाइरोमेन्ट बनाएर जस्तै कम्पनी नै बनायो भने चाहिँ आई एम प्रिटी स्योर यु हेभ सिन इट, बट आई एम प्रिटी स्योर दे ह्याड ह्युज कस्ट अन क्रिएटिङ द्याट नम्बर 1. सुरुको कस्ट चाहिँ एकदमै डेभलपमेन्ट कस्ट. अन्त पर स्टुडेन्ट चार्ज गरेर चाहिँ किन हो? पर स्टुडेन्ट चाहिँ किन कस्ट इज भेरी हाई. त्यो पहिलाकै कस्ट हो क्या उनीहरूले कभर अप गर्न खोज्ने. अनि मेन्टेनेन्स कस्ट इज अल्सो रियली हाई. किनभने तपाईँले त्यो लेभलको एउटा सिस्टमलाई रन गर्नलाई हरेकचोटि कस्ट हाई नै हुन्छ कि. हामीहरूले हेर्दाखेरि चाहिँ कसरी हेर्छौँ भने हामीले त यहाँ जेनरल एउटा सिम्पल वेब एपहरू चलाएर हुन्छौँ 5-10वटा भनेको कतिवटा हिट गर्नुहुन्छ त. जस्तै एउटा अब कम्पेयर गरौँ न, वान अफ द मोस्ट हाम्रो लागि सफिस्टिकेटेड सिस्टम वी युज इज ब्याङ्किङ एप.
तपाईँले जम्मी नम्बर अफ हिट के गर्नुहुन्छ भनेर मैले हेरेँ भने सिस्टमलाई चलाउने एउटा मलाई क्यापेसिटी चाहियो, अर्को मलाई क्यापेसिटी कहाँ चाहिन्छ, म कतिवटा बटन थिच्छ त मेरो बटनले कतिवटासम्म ट्रान्जेक्सन गर्छ। लास्टमा क्यास त तपाईँले इन आउट धेरै 20वटा 30वटा चाहिँ रेगुलर युज हुन्छ होला क्या, म्याक्स 30 इनपुट हो कि, अनि 30 इनपुट क्यालकुलेट हुने प्रोसेस पनि सिम्पल छ फाइनेन्समा। सेम अब गेममा लिएर आउनु इट बिकम्स भेरी प्रब्लमेटिक। 20वटा भेरिएबल्स इज डिफिकल्ट। म त यसलाई पछि टाइम भयो बेलामा 3टा भेरिएबल मात्रै खेलाएँ भने पनि यु विल फिल ओभरवेल्म क्यालकुलेट गर्नलाई के। मैले एक्सेलमै फर्मुला बनाउन टाइम लाग्छ मलाई इफ आई हेभ टु युज 3देखि 4 भेरिएबल्सको। किनभने हामीले कस्तो भने वी हेभ अलवेज सिन एजुकेसन अर दिस थिङ्स इन वान टाइम थिङ के। वान टाइम थिङमा इट मेक सेन्स। तपाईँ केही त तपाईँ र मैले केही ट्रेड गर्नु पऱ्यो, यो पानी कसले खाने एउटा मात्रै ग्लास छ भने इट्स इजी टु ट्रेड। बट मलाई थाहा भयो कि तपाईँले माग्नुहुन्छ मलाई दिनुहुन्न, म तपाईँलाई रेस्पेक्ट गरेर एकचोटि दिएँ। तर यो सिचुएसन मलाई हरेक मिनट आउँछ भने माई बिहेभियर चेन्ज, यो बिहेभियर चेन्ज कि। अनि सिमुलेसनमा दिस ह्यापन्स अनि यु हेभ टु रेकर्ड एभ्रिथिङ, यु हेभ टु सो द्याट प्याटर्न। 40 जनाको प्याटर्न देखाउँदाखेरि प्याटर्न तपाईँले एउटा गलत डायग्राम चुज गर्नुभएको, एउटा गलत डायग्राम चुज गर्नुभएको थियो झुक्केर, राइट डायग्राम थियो तर नयाँ सिचुएसन आउँदा त्यो डायग्रामले जस्टिफाई नगरिदिनु सक्छ। सो यस्तो प्रब्लम्सहरूले गर्दा तपाईँलाई कन्टिन्युसली तपाईँले कन्सल्टिङ अथवा एक्सपर्टिज चार्ज पनि तिरिरहनु पऱ्यो ब्याकएन्डमा, अनि टेक चार्ज पनि तिरिरहनु पऱ्यो कि। अनि धेरैले के गर्छन् भने टिचर्सहरूलाई सोप दिन्छन् कि तपाईँ बनाउनुहोस् भनेर, बनाउने सिस्टमै दिन्छन्। त्यो चिप हो एक्चुअली कम्पेरिटिभली, किनभने चाहिँ इजी। तपाईँले आफ्नो एक्सपर्टिज गर्नु, मैले तपाईँलाई टुल दिएँ, आफै बनाउनुहोस्। मलाई थाहा छ प्रब्लम इज टिचरहरूलाई बिचरा बनाउनै गाह्रो पर्छ हो क्या। अनि त्यो भएर चाहिँ हामी चाहिँ बनाउने नै हो आफै नै सबै। सो आई थिङ्क मोस्ट कस्ट चाहिँ त्यही नै होला, वाइ एजुकेसन इज नट डुइङ। नम्बर 1 इज एभ्री वान डोन्ट ह्याभ अ लट अफ कन्टेक्स्ट, नलेज हुँदैन। अनि त्यो भएर पनि धेरै गाह्रो पर्छ। एक्सपर्ट कस्टहरू नै आयो, अब एजुकेसनको मान्छे चाहियो होला, एजुकेसन कस्तो गर्ने भनेर, स्टुडेन्ट पनि चाहियो होला, टिचर पनि चाहियो होला। अनि अब एउटा कम्पनीमा एउटा डिपार्टमेन्टको मात्रै एक्सपर्ट ल्याएर त भएन, सिइओ ल्याएर पनि यु विल नट गेट, एउटा त उनीहरूसँग टाइम हुँदैन नम्बर 1। नम्बर 2 यु डोन्ट ह्याभ इनफ एक्सपर्टिज टु भेरिफाई। अनि आई थिङ्क देयर आर सो मेनी कस्ट द्याट इज नट सिन, एक्सपर्टिज कस्ट द्याट इज नट सिन, जसले गर्दा चाहिँ आई थिङ्क एक्सपेन्सिभ हुन्छ बढी जस्तो लाग्छ। यो इमर्सनको चाहिँ अर्को डाइमेन्सन पनि छ नि। अब इमर्सन भन्ने बित्तिकै चाहिँ इमर्सिभ एक्सपिरियन्स भन्ने बित्तिकै यो आजकल भिआर एआरवाला होइन। अनि म लास्ट टाइम फिनल्यान्ड जाँदाखेरि मलाई एउटा एकदमै खतरा इन्ट्रेस्टिङ लाग्यो चाहिँ नि, उनीहरूको पनि अब त्यो डिफ्रेन्ट ट्राइब्सहरू थियो होइन, र धेरै सोसाइटीमा छ नै। उनीहरूको कल्चर, उनीहरूको हिस्ट्री होइन, यस्तो यस्तो बारेमा पढ्नलाई अब तिमीसँग अप्सन भनेको एउटा अप्सन भने त्यहीँ भिजिट गराउने भयो रियल वर्ल्डमै होइन। अर्को अप्सन भने अहिले टेकले गर्दा सजिलो चाहिँ के हो भने त्यो भिआर एक्सपिरियन्स, एआर भिआरको एक्सपिरियन्स, अनि क्लासरुममा चाहिँ त्यो लगाएर तिमीले इमर्स गर्न मिल्यो होइन। सो तिमीले त्यस्तो इमर्सन भने त होइन, त्यो इमर्सन इज नट इफेक्टिभ इन क्लास। त्यसमा डिसिजन लिनु चाहिँ पर्दैन, एक्सपिरियन्स मात्र गर्ने भयो होइन। प्रब्लम कस्तो भयो, सो तिम्रोमा चाहिँ डिसिजनसँग रिलेटेड भयो। आई एम मोर कन्सर्न इन डिसिजन बिकज त्यो लर्निङसँग एकदम रिलेटेड छ क्या। जस्ट डोन्ट वान्ट अ ऱ्यान्डम केही हेर भिजिट मात्रै गर भन्ने होइन कि। वी वान्ट देम टु लर्न देयर, उनीहरूको डिसिजन मेकिङ चाहिँ बेटर हुनै पऱ्यो कि इन लङ रन। नाउ माई क्वेसन इज होइन, सो तिमीले बनाउने इमर्सिभ लर्निङ चाहिँ कुन कुन सब्जेक्ट फ्याकल्टी के भनौँ, अब त्यसलाई सब्जेक्ट भनौँ कि मा चाहिँ काम लाग्छ त? म पर्सनल्ली बिजनेस ब्याकग्राउन्डको भएर चाहिँ आई थिङ्क स्टार्टिङ विथ बिजनेस नै मेजोरिटी अफ द टाइम। सो मेबी यहाँ अन्डर ग्राडमा जहाँ बिजनेस रिलेटेड सब्जेक्ट हुन्छ, अर टेक हु इज मिक्स विथ बिजनेस, अर इभन समन हु इज इन्ट्रेस्टेड इन बिजनेस। एन्ड अल्सो बिजनेस भन्ने बित्तिकै अर्को एउटा के चाहिँ हुन्छ भने रेलिभेन्ट इन्डस्ट्रीको स्टेक होल्डर्स अल्सो बिकम्स रेलिभेन्ट के। कलेज मात्रै इन्स्टिट्युसन हुँदैन कि, एज अ तपाईँको इन्डस्ट्री पनि एउटा भइदिन्छ। सो मैले चाहिँ त्यसरी पहिला हेरेको छु। अब अरू फिल्डमा चाहिँ आई थिङ्क एउटा त पहिले छ जस्तो पनि लाग्छ धेरै नै, स्पेसली टेक्निकल फिल्डमा। नम्बर 2 चाहिँ अब मेरो अहिले डोमेनमै पर्दैन। सो डोमेन नलेज अहिले मेरो एज नै के हो भने मेरो डोमेन नलेज हो होइन। मैले दराजमा काम गरेँ, फुटमान्डुमा काम गरेँ, टप लेभल म्यानेजमेन्टमै काम गरेँ। दराजमा मेरो एउटा अर्को एक्सपिरियन्स चाहिँ दराज फ्युचर लिडरसिप प्रोग्राम हो क्या खास, वेयर वी जेनरली डु 3 डिपार्टमेन्ट इन 18 months। अनि त्यो राम्रै खालको एक्सपोजर हुन्छ। नाउ तिमीलाई एउटा फिलोसफिकल क्वेसन, आई वाज फर्चुनेट टु डु
11 डिपार्टमेन्ट्स सो द्याट गेभ मी सो मेनी थिङ्स अनि पछि मैले काम गर्दा पनि स्ट्राटेजी एन्ड प्लानिङ डिपार्टमेन्ट भएकोले आई गेट टु सी सो मेनी भ्युज फ्रम द टप अनि आइम ट्राइङ टु युज द्याट राइट नाउ ग्रेट एज एक्सपर्ट सो अब अलिकति लर्निङको होइन अब एजुकेसनको अहिले प्रेजेन्ट कन्टेक्स्टमा अलिकति न्यारो अन्डरस्ट्यान्डिङ भयो स्टुडेन्ट्सहरूको अलिकति टनल भ्यू भयो भनिरहेको बेलामा तिम्रो सिमुलेसनले पनि त त्यो अलिकति एउटा विदिन द एउटा कम्पनी र म्याक्सिमम भयो भने इन्डस्ट्रीसम्म एक्सटेन्ड गर्ला होइन अनि लार्जर कन्टेक्स्ट चाहिँ कसरी बुझाउँछ त जब कि हामीले वाट वी आर ट्राइङ टु से अघिको इमर्सनले चाहिँ मेबी कल्चरल हिस्टोरिकल होइन हाम्रो सोसियोलोजिकल इकोनोमिक पोलिटिकल कन्टेक्स्ट पनि नबुझिकन फेरि अगेन एकदम त्यो न्यारो विदिन द ब्राकेटभित्र बसेर मात्रै फेरि डिसिसन हुने भयो नि त मार्केटिङ फाइनेन्स अपरेसन्स सेल्स यस्तो यस्तो एचआर मात्रै हुने होला नि त सो लार्जर कन्टेक्स्ट चाहिँ कसरी इन्कर्पोरेट गर्छ लार्जर कन्टेक्स्ट चाहिँ कसरी इन्कर्पोरेट गर्छ आई थिङ्क म चन्दा माग्न आउँछ हामीले कुरा गरिरहेको पोलिटिकल आउँछ होइन अनि त्यो कन्टेक्स्टहरू त अभियसली कभर गर्दैन बट आज जस्तै मेरो पनि भर्जन 1 भर्जन 2 भर्जन 3 बनाएर भर्जन 3 को कन्सेप्ट चाहिँ कस्तो हो भने एक्जाम्पल अहिले लिउँ फेसबुक लिउँ तपाईँलाई फेसबुकमा इन्ट्रेस्ट छ तपाईँ स्टुडेन्ट पनि हुन पाउनुभयो काम गर्ने मान्छे पनि हुन पाउनुभयो तपाईँले फेसबुकमा क्लिक गर्नुभयो फेसबुकमा क्लिक गरेपछि फेसबुकमा जुन जुन डिपार्टमेन्ट अभाइलेबल छ हामीसँग त्यो डिपार्टमेन्ट देखिन्छ जब तपाईँले त्यो डिपार्टमेन्ट क्लिक गर्नुहुन्छ त्यसपछि त्यहाँभित्र पनि डिफ्रेन्ट टाइप्स अफ लर्निङ यु क्यान चुज त्योभित्र पनि यु विल गेट अ केस सो एउटा मात्र केस हुँदैन देयर विल बी सिरिज अफ केस विथ डिफ्रेन्ट सिरिज अफ डिफिकल्टिज सो बट यु क्यान फिनिस अ केस विदिन 15 मिनट्स सो द्याट इज गन बी द मोर B2C डिजाइन्ड चाहिँ त्यो हुन्छ त्यो भएर चाहिँ नाउ इट टोटली डिपेन्ड्स अन यर इन्ट्रेस्ट अनि तर मैले चाहिँ के हुन्छ भने एउटा चाहिँ इन्ट्रेस्टिङ छैन 3टा पनि इन्ट्रेस्टिङ छैन बट इमेजिन इफ अ स्टुडेन्ट इज एबल टु डु 100 विदिन 4 years अफ देयर अन्डरग्रेड देयर आर सो मेनी प्याटर्न्स द्याट डेभलप्स देयर के इन्ट्रेस्ट द प्याटर्न कुड बी देयर कतिको एक्सपर्टिज छ कुन फिल्डमा बढी देखायो कुन फिल्डमा बढी देखाएन डिसिजन मेकिङ कतिको सबै रेकर्ड पनि हुँदै जान्छ सबै रेकर्ड हुन्छ र उसको फर्स्टदेखि लास्टसम्म पनि देखिन्छ सबैभन्दा राम्रो कुरा चाहिँ एउटा अवेलेबल फर द एम्प्लोयर्स एज वेल सो एउटा चाहिँ उसको लागि पनि एकदम राम्रो लर्निङ उसकै फिल्डमा भयो किनभने आई कान्ट गो टु ऱ्यान्डम जब्स एभ्री टाइम अनि पाऊँ भन्ने बित्तिकै गएर थोरै एक्सपोजर त पाइहाल्दिनँ नि त थोरै हो मेजर त पक्कै दिन सकिन्न बट मेजोरिटी दिन सकिन्छ कि तपाईँ एउटा कुनै पनि जब इन्टरभ्यूमा त्यो डिपार्टमेन्टको 5वटा जार्गनमै थाहा छ भने नि हाई चान्स यु विल गेट सेलेक्टेड हो कि नट बिकज यु थ्रो जार्गन बिकज वी बिलिभ नाउ यु आर इन्ट्रेस्टेड केहीबाट त थाहा पायो यसरी त थाहा पाएनौ कि त काम गरेका छौ भन्ने हुन्छ सो त्यो एक्सपोजर्सहरू भेरी इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई एउटा एक्जाम्पल दियो त जस्तो एउटा स्टुडेन्टको 4 yearको जर्नी हो भने उसले कस्तो कस्तो एक्सपोजर कस्तो कस्तो डिसिजन्सहरू लिनुपर्छ कस्तो कस्तो सिनेरियो सो एक्जाम्पल एउटा सिम्पल केस दिएँ मैले यो चाहिँ हामी सकेसम्म रियल डेटासँग कनेक्ट गर्न नै खोज्छौँ सो द्याट इज गन बी भेरी इम्प्याक्टफुल भनेर तर त्यो चाहिँ कतिको डिफिकल्ट हुन्छ भन्ने हो जस्तै तपाईँलाई रियल डेटा नेपाल कम्पनीहरूले दिन्छ पब्लिक लिमिटेडबाट तान्ने पब्लिक लिमिटेडबाट तिनीहरूको नि कर्सरी डेटा मात्रै हुन्छ नि त जस्तो तिमीले मार्केटिङको भनेर त आउँदैन एचआरको भनेर हामीलाई फाइनेन्सियल डेटा मात्रै हुन्छ 3-4 डेटा पोइन्ट भयो भने वी क्यान ब्रिङ सो मेनी डेटा पोइन्ट्स आउट अफ द्याट त्यो चाहिँ आइएम मोर कन्फिडेन्ट यता डेटापट्टिमा जेनरली कस्तो हुन्छ भने हामीलाई चाहिँ बिकज भेन वी सी मेबी 300-400 सेल्स इन एक्सेल सिट हामी ओभरवेल्म भइहाल्छौँ तर एक्चुअली हेर्नु हो भने त्यहाँ 5वटा फिल्ड हो मेरो लागि कलम 5वटा 6वटा हो अनि अर्को चाहिँ एउटै डेटा रिपिटेडली एभ्री डे नेक्स्ट डे रिपिट भयो मेरो लागि इफ आई सी यो इन्टायर डेटा बेस अफ दराज आई डोन्ट केयर अरू कुनै कम्पनी होइन सो एउटा डिपार्टमेन्टको त्यस्तै होला सर्टेन फिल्ड सो हामीले क्र्याक गर्नुपर्ने फिल्ड्स हो कि त्यो फिल्ड्सको इन्फर्मेसन आयो भने अरू डेटा भनेको एक्ज्याक्ट नभए पनि यु क्यान सिमुलेट भेरी क्लोज टु इट अनि अर्को के पनि हो भने एनी कम्पनी विल नेभर गिभ द रियल डेटा दे विल अलवेज फेब्रिकेट इन सम वे र क्लोजनेस नै दिने हो सो आई थिङ्क विल बी इन अ भेरी क्लोज त्यो क्लोजली नै हुन्छ जस्तो लाग्छ मलाई त्यो पार्टमा चाहिँ डेटाको पार्टमा अनि रियल डेटा भयो भने चाहिँ रियल एक्सपिरियन्स क्रिएट गर्ने चान्सेस पनि एकदम हाई भयो हाम्रो त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तै मैले भने एप्पलले इन्डियामा लन्च गर्न लाग्छ र उनीहरूको इनिसियल अनुसार चाहिँ दे वर ट्राइङ टु डु लेट्स से एक्स नम्बर अफ कुनै प्रडक्ट एप्पलको पनि डिफ्रेन्ट लाइनमा डिफ्रेन्ट प्रडक्टहरू थियो तर आउट अफ नोवेयर एउटा रिसर्चले के भनिरहेछ भने कन्टेक्स्ट चाहिँ अब नयाँ के आयो भने 30% एक्स्ट्रा डिमान्ड हुनेवाला छ योपालि गिभन सर्टेन सिनेरियो भने चाहिँ नाउ हाउ वाट वुड यु डु
अब त सप्लाईले पुग्दैन पहिला प्लान गरेकोले डिस्ट्रिब्युसनमा त्यो रेडी नहोला सो हाउ वुड यु टेक डिसिजन्स र वाट आर द डिसिजन्स यु विल टेक भन्ने कुरामा चाहिँ विल एक्सपोज स्टुडेन्ट सो यहाँबाट व्हाट वी से इज यदि यो एक्सपिरियन्स उसले कम्प्लिट गर्छ भने उसले हामी के भन्छौँ विल नट से यु लर्न समथिङ बट वी विल से यु गट एक्सपोज टु अ सिनेरियो वेयर डिमान्ड के भन्छ फ्लक्चुएसन ह्यापन बियोन्ड योर एक्सपेक्टेसन So is it gonna be done through the teachers or तिमीले B2C भन्न खोजेको चाहिँ स्टुडेन्ट आफैले स्टुडेन्ट आफै नै हुन्छ वी हेभ टु मोडल वी आर स्टार्टिङ विथ B2B सो उनीहरूलाई त्यहाँनिर मेन्टरसिप चाहिँ कसैले दिनु पर्छ कि पर्दैन B2Bमा पनि B2Cमा B2Cमा पर्दैन B2Cमा सेल्फ बेस्ड इट विल बी कम्प्लिटली सेल्फ बेस्ड हुन्छ त्यो चाहिँ B2C द्याट इज गोना बी द लास्ट द्याट्स द कस्टलिएस्ट मोडल टु एक्ज्याक्टली द्याट इज गोना बी द थर्ड भर्जन हाम्रो प्लानमा छ सेकेन्ड भर्जन वी आर लुकिङ एट इज B2B with teachers involved. First version that we are working on right now is चाहिँ हामी नै इन्भल्भ हुन्छ बट इट विल बी मोर कन्फरेन्स जस्तो जस्तै हामी त्यो तपाईँको सेसन्सहरू हुन्छ नि कलेजहरूको एउटा के भन्छ गेस्ट लेक्चर जस्तै खालको बट अन अ अलिक लार्जर स्केल सेकेन्डमा हामी टिचर्स इन्भल्भ गरेर टिचर स्टुडेन्ट डाइनामिक्स र कलेजको करिकुलमभित्र पनि छिर्छ नम्बर 2मा चाहिँ नम्बर 3 इज नट रिलेटेड टु एनी Number 3 is directly bringing experience of corporate to an individual hand. So version 3 चाहिँ त्यो अनि it will use very simple. First version चाहिँ हामीले अहिले इमिडिएट लन्च गर्ने चाहिँ यो हामीले इमिडिएट लन्च गर्ने चाहिँ we will create a digital simulation of certain things, certain scenarios हरु अनि त्यो चाहिँ हामी कन्फरेन्स वाइज भनेको हामी गएर नै ट्रेनिङ नै हो तर ट्रेनिङ विथ मोर इन्टरेक्टिभ भर्जन र मोर लर्निङ हुन सक्छ So that's on site. The first is delivered by you guys. Yes. First will be on site. Second will be on site but more event model मा हुन्छ त्यो चाहिँ अनि च्यालेन्ज जस्तो गरेर च्यालेन्ज जस्तो गरेर अथवा भोलि कलेजहरूले करिकुलममा इन्टिग्रेट गरौँ भन्नुहुन्छ भने त्यतिकै एनर्जी राख्नुपर्छ कि म त्यो सजिलो छ भन्छ कि पैसाबाट चाहिँ इजी डिसिजन सबसे राम्रो यसो गर्नु पर्यो क्या अहिले गफ गर्दै जाँदाखेरि चाहिँ यो स्टार्टअपको बिल्डिङ प्रोसेसको चाहिँ नि गर न I'll buy first. It is interesting, but I think there are some people who have suggested me this a lot. And one of the most difficult thing to do. So anyway, work with some great professors of the world. One of the difficult thing to do because तपाईँले जुनै पनि इन्डस्ट्री हुन मिल्छ स्टार्टअप हुने बित्तिकै अनि जुनै पनि डिसिजन हुनसक्छ डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट रुल्सहरू छ डिफ्रेन्ट कुनै इन्डस्ट्री एउटा पाइलट इन्डस्ट्रीकै लागि पनि सो लास्टमा यु हेभ टु स्टार्ट फ्रम इन्डस्ट्री माइक्रो इज इन्डस्ट्री स्टार्टअप इज एक्चुली लुक्स स्मल बट इट इज वान अफ द बिगेस्ट थिङ भन्छु म सो फ्लिप गरेर हेर्ने हो भने चाहिँ गर्न पनि त्यही भएर त गाह्रो कम्पनी इज डिफिकल्ट भनिरहेको छ त्यो फर्स्ट हो तर देन इन्डस्ट्रीमा गर्ने अनि इन्डस्ट्रीबाट बल्ल यु क्यान गो टु कन्ट्रिज ओके अब तिमीले त एआई पावर्ड भनेको छ होइन अब एआईको कुरा नगरिकन भन्दा पनि भएन सो हाउ इज एआई गन हेल्प इन दिस प्रोसेस अहिले भर्जन 1 र भर्जन 2 मा चाहिँ वी आर नट क्रिएटिङ एआई टु डु मेनी थिङ्स बिकज we are just using it to हुन्छ नि make our operations better making it more हुन्छ नि छिटो डेलिभर गर्नलाई यो कुरामा बढी एआई पावर्ड भइरहेछ भन्छु म अहिले चाहिँ बिकज जस्तै भेरी सिम्पल भन्यो भने मेरोमा जो फुल टाइम इम्प्लोइ हुन्छ एभ्री वान गेट्स अ च्याटजिपिटी सब्सक्रिप्सन भेरी सिम्पल वाइ बिकज आई बिलिभ इट इज इन्हान्सिङ इन सम वे एक्सपेरिमेन्ट पनि हो बट इट इज समथिङ आई एम गन पुट माई बेट अन सो सिम्पल यसरी चाहिँ वी आर मेकिङ इट मोर एआई पावर्ड हाम्रो सिस्टमहरूलाई चाहिँ सकेसम्म छिटो स्केल गर्नलाई तर भर्जन 3 चाहिँ वी विल बिकज जुन हाम्रो B2Bमा त एकदम लार्ज स्केलमा एकचोटि डिल गर्छौँ अनि सो मेनी कम्पनीज सो मेनी डिपार्टमेन्ट्स नाउ वी कान्ट डु इट विथ पिपल के गर्न सकिन्छ बट इट विल टेक टु मच टाइम एन्ड टु मच कस्ट टु स्केल अनि त्यहाँ चाहिँ युजरको एन्डमा एआईको के युज हुने हो कि तिम्रो बिल्डिङ प्रोसेसमा मात्रै अहिले चाहिँ बिल्डिङ प्रोसेसमै बढी हो भर्जन 3 मा चाहिँ कस्टमर एन्डमै युज हुन्छ सो तपाईँको डिसिजन्सहरूकै आधारमा नै किनभने एभ्री डिसिजनको आधारमा सजेसन चेन्ज हुनु पऱ्यो नि त सो त्यहाँ चाहिँ विल युज इट द मोस्ट हो अहिले एआईमा जुन तिमीले च्याटजिपिटी आफ्नो स्टाफ मेम्बर्सलाई दिन्छु पनि भन्यो अनि अहिले एजुकेसनमा एआईले सबै बिगार्यो भन्छन् सो तिम्रो चाहिँ नि अनुभव अथवा तिम्रो बुझाइ चाहिँ के छ आई थिङ्क त्यही हो अब गुगल आउँदा नै हामी त्यही भने हो सर्च गरेर नलेख होइन अनि आई थिङ्क टुल्स हेभ इट्स ओन स्ट्रेन्थ अनि टुल्स हेभ टु बी युज टु इन्हान्स द अब्जेक्टिभ
सो एक्चुअल अब्जेक्टिभ के हो त हाम्रो अब्जेक्टिभ मान्छेले नसारोस् हो त, रियल अब्जेक्टिभ त्यो हो त, रियल अब्जेक्टिभ होमवर्क गराउने हो त, रियल अब्जेक्टिभ असाइनमेन्ट गरेन हो त भन्ने हो कि। एजुकेसनको ब्रडर अब्जेक्टिभ त म क्युरियोसिटी हो भन्छु, ब्रडर अब्जेक्टिभ त उनीहरूले चाहिँ कुनै कुरालाई चाहिँ अझै बढी सिक्न खोजोस्, अझै एक्सेस पाओस् अफ इन्फर्मेसन भन्ने कुराहरू त बढी होला नि त। भनेको हाम्रो एक्जिस्टिङ लर्निङ सिस्टमलाई केले बेटर बनाउँछ, के तत्त्व भने एआई एकछिन छोडिदिउँ, एआई इज अ टुल फर मी, एआई यहाँ साइडमा बसिरहेछ। के भयो भने चाहिँ एजुकेसनलाई आज हामी हिजोको भन्दा बेटर बनाउन सक्छौँ भन्ने जुन त्यो ग्याप छ नि, त्यो ग्याप हिजोको टेक्नोलोजीमा थिएन, के गुगल हुँदाखेरि के थिएन, र एआई हुँदा च्याटजिपिटी आउँदा के छ त भनेर चाहिँ आई थिङ्क सो फर्स्ट चाहिँ म कम्प्लिट गरिहालेँ। वी हेभ टु फाइन्ड वाट इज एक्स्ट्रा गिभन बाई द टेक्नोलोजी रादर देन वाट आर द थिङ्स दिस टेक्नोलोजी क्यानट डु राइट नाउ। ओके, हाम्रो चाहिँ त्यो सेकेन्ड कन्भर्सेसन बढी भइरहेछ। म तिमीलाई अझै म एज एन एजुकेटर आफैले पनि फेस गरेर च्यालेन्ज होइन। सो अहिलेको कन्भर्सेसन भने चाहिँ स्टुडेन्ट्सले जुन आफै हिजो गर्नुपर्ने चिज अब एआईले गरिदियो भने उसको लर्निङ कम्प्रोमाइज भएन भन्ने प्रश्न क्या। फर इक्जाम्पल लेख्नु पर्थ्यो उसैले लेखिदियो होइन, प्रेजेन्टेसन बनाउनु पर्थ्यो उसैले बनाइदियो, रिसर्च गर्नु पर्थ्यो उसैले गरिदियो भने अब विद्यार्थीले चाहिँ के सिक्यो त, कसरी सिक्ने त? तिमीले जुन टुल भन्यो नि। सो म इन्डस्ट्रीसँग रिलेट गरेर भन्छु ल। यदि म बिजनेस हो र मेरो अगाडि एआई आइरहेछ भने म दुईवटा तरिकाले हेर्छु। एउटा के हेर्छु, मेरो भइरहेको कुनै काम यस्तो रिपिटेटिभ छ, अटोमेसन पनि थियो छन त, बट यस्तो रिपिटेटिभ के छ कि मैले मान्छेहरूको अहिले त्यो पार्ट हटाएरै एआई राखेर पुरै अपरेसनै रिप्लेस गरिदिन्छु अनि चलाउँछु पुरै भन्ने छ एउटा। यो चाहिँ एकदम हामीले मानिरहेछौँ, यो आउँदैन यति छिटो, मन्डेन कामहरू यो यति छिटो आउँदैन, यो हामी जति हामी सोच्यो त्यति छिटो आउँदैन, बिकज वी स्टिल बिलिभ इन ह्युमन सो मच भन्ने त। तपाईँले मान्छेले 100वटा गल्ती माफ गरिदिनुहुन्छ, एआईले 100वटा राम्रो गरे एउटा गल्ती गर्यो तपाईँले एआई छोडिदिनुहुन्छ कि। सो त्यो एउटा हो। तर नेक्स्ट थिङ इज मसँग भइरहेको 100 इम्प्लोइजमा 100 इम्प्लोइजलाई मैले कसरी बवाल बनाउन सक्छु अझै र कति बढी प्रोडक्टिभ बनाउन सक्छु विथ दिस टुल इज अनदर क्वेसन। इट्स अप टु यु वाट यु विल डु इन बिजनेस साइड। त एजुकेसनमा त यु डोन्ट ह्याभ द्याट फर्स्ट अप्सन, बिकज स्टुडेन्टले त्यसरी सोच्यो भने त कलेजै निस्क्यो पिक्चरबाट निस्किन सक्छ नि त, टिचरै पिक्चरबाट निस्किन सक्छ, तर गुगल आउँदै निस्केन नि त, यत्रो आउँदा नि निस्किन्छ। लास्टमा रियल गेम चाहिँ प्रोडक्टिभिटी नै हो, गुगलकै लेभलमा मात्र राख्ने हो त यसलाई। रियल गेम इट्स अ टेक्नोलोजी, इट हेज ह्युज हायर पोटेन्सियल देन सर्च इन्जिन। सो म गुगललाई सर्च इन्जिन भन्छु होइन। सर्च इन्जिन ह्याड अ पोटेन्सियल टु सर्च एन्ड इन्फर्मेसन भने एआई इज ब्रिङिङ इभन द प्रोसेसिङको पार्ट पनि एउटा एड गरिरहेछ कि। तर डेटा त गुगलले पनि हाम्रै डेटा भनिरह, उसले पनि हाम्रै डेटाको आधारमा भनिरह, सो त्यो बायसनेस त आउँछ। एनिवे इन अप्लाइड फर्ममा भन्दा त जेसुकै प्रोसेसबाट आयो भने स्टुडेन्ट लेख्नुपर्ने कुरा ढङ्ग अभाइलेबल उसले लेखिदिन्छ, स्टुडेन्टलाई सोच्नु पनि परेन, स्टुडेन्टलाई लेख्नु पनि परेन। अनि स्टुडेन्टको लर्निङ चाहिँ अब कसरी एन्स्योर गर्ने त? त्यो मलाई चाहिँ त्यहाँनिर मलाई चाहिँ आई थिङ्क कम्प्लेक्स, जस्तै मैले अघि भनिहालेँ, मैले एआई इन्ट्रोड्युस गरेँ भने एआई इन्ट्रोड्युस गरेर प्रोडक्टिभिटी बढ्ने होइन कि। एआई इन्ट्रोड्युस गरेपछि त मैले मेरो केपिआइज पनि डबल गराउँछु होला होइन, केपिआई पनि डबल गराउँछु होला भने टिचर्सहरूले कसरी सोच्नु पऱ्यो, स्टुडेन्टलाई योभन्दा कस्तो कस्तो काम टफ भनेको गाह्रो बनाउनलाई होइन, माथि जानु पऱ्यो। यु हेभ टु इन्क्रिज द लेभल बिकज नाउ यु हेभ मोर टुल्स, यु हेभ अ टुल द्याट क्यान डु समथिङ एज बेसिक एज समथिङ यु वान डु। तिमीले पढाइरहेको सब्जेक्टबाट एउटा इक्जाम्पल दिदेऊ त। सो मैले एआई टुलमा कहिले पनि ऊ गराउँदिनँ हत्तपत्त होइन, तिमीले गराउनै परेन, मैले एउटा विद्यार्थीले गरिहाल्छन्। वान अफ द सब्जेक्ट आई टिच इज दिस, म त्यसको इक्जाम्पल बढी लिएँ, अरू पनि पढाउँछु, तर डेटा प्रोसेसिङ एन्ड बिजनेस एनालिटिक्स पढाउँछु। पहिला म्याथै पढाइ हुन्छ त्यहाँ पनि अलिअलि होइन। अनि गाह्रो के हुन्थ्यो भने कुनै पनि कुराहरूलाई चाहिँ क्यालकुलेट गरेर सिकाउनु पर्ने, एक्सेल नै गराउनु पर्ने, एक्सेल टु ग्राफ गराउनु पर्थ्यो। अहिले म के गर्छु भने गुगल जेमिनाईलाई मलाई आज क्लासमा एउटा के भन्छ प्राइजको बारेमा पढाउनु छ, प्राइजिङले गर्दा कसरी चेन्ज हुन्छ, तिमी कसरी डेटा एनालाइज गर्छौ भनेर। सो मलाई एउटा सिमुलेटरै बनाइदियो। अब म अलिक सिमुलेसनतिर भएर पनि मेरो अलिक इन्ट्रेस्ट आयो म्याच इट अप, अनि सिम्पल सिमुलेसन्स बनाउन लाउँछु। अनि म क्लासमा त्यो सिमुलेसनको HTML बनेर आउँछ लामो एउटा, स्टुडेन्टलाई दिन्छु, स्टुडेन्टले त्यहीँ बसेर डिसिजन चेन्ज गर्छ, चेन्ज गरेर हेर्छ क्या। काठमाडौँमा जस्तो मैले अस्ति पानीको गराएको थिएँ, पानी हो प्राइस त एउटै हुन्छ, चेन्ज गर्न मिल्दैन 3टा ठाउँमा, तर काठमाडौँ, पोखरा र चितवनमा चाहिँ ट्रान्सपोर्टेसन कस्ट, कस्टमरले तिर्न सक्ने क्यापेसिटी र पपुलेसन चाहिँ डिफ्रेन्ट छ, कति प्राइस 3टैमा एउटै राख्नु पऱ्यो, कति प्राइस राख्यो भने चाहिँ इट विल बी बेस्ट फर द बिजनेस भनेर एउटा क्वेसन थियो कि। दे हेड टु डु मल्टिपल एनालिसिस, तर त्यो एनालिसिस इन्टरेक्टिभ भयो कि त्यहीँको त्यो क्यालकुलेसन। सो
अब मलाई त्यहाँ सिमुलेसन मेरो दिमागमा भयो मेरो दिमागमा त्यो आयो बट आई कुड हेभ युज द्याट फर मेनी डिफ्रेन्ट पर्पसेस फर टिचर on the part of स्टुडेन्ट पार्टमा भन्दैछु सो स्टुडेन्ट पार्टमा के भयो देन आई आस्क देम टु क्रिएट द्याट देमसेल्फ सो अब चाहिँ यस्तै तिमीलाई अब यो डिसिजन लिनु पऱ्यो भने यो पानीको त हामीले गऱ्यौँ क्लासमा अब मलाई एउटा रियल जुसको एउटा चाहिँ नर्मल चटपटे फसलको बनाएर देऊ नाउ वाट दे ह्याड टु टाइप इन गुगलमा इज मेरो लेभलको कुरा कि दे कान टाइप अ रेगुलर प्रम्प्ट मलाई सिमुलेटर देऊ 2 लाइन विल नट गिभ मी द प्रम्प्ट द्याट वाज द लेभल द्याट दे गट नाउ आई एम एलिभेटिङ एउटा अर्को नम्बर 2 आई एम गिभिङ कि दिस इज द पोटेन्सियल अफ एआई सो हामी त्यसमा इमर्स भयो भने बल्ल विल बी एबल टु टिच देम भन्छु क्या म सो हरेक सब्जेक्टमा चाहिँ मेरो जेनरली इफ देयर इज अ पोसिबिलिटी आई युज दिस टु आई थिङ्क तिमीले गजब कुरा गर्यो होइन सरी मैले अलिकति ध्यान काटेँ सो परिस्थिति त परिवर्तन भयो अर्को स्टेजमा त पुग्यो अब टिचरको पनि त्यो एलिभेसन भएन भने त हिजोकै तरिकाले गरेर त हुँदो रहेनछ नि त हुँदैन सो सेम थिङ ह्यापन्स टु द असेसमेन्ट पनि होइन असेसमेन्ट गर्दा नि अब यस्तो कमन कुरा लेखेर ल्यायो भने त सुइँ च्याटजिपीटीबाट लेख्दै भइगयो नि अझै पनि च्याटजिपीटीले के गर्न सक्दैन भनेर सोचेर चाहिँ गाह्रो क्वेसन बनाउनु भन्दा च्याटजिपीटीलाई प्रयोग गरेर म बवाल कुरा चाहिँ के सिकाउन सक्छु भनेर चाहिँ टिचरले पनि सोच्नु स्टुडेन्टले पनि मैले च्याटजिपीटीसँग इन्टरेक्ट गरेँ भने ल हामी चाहिँ के गर्छौँ वान टाइम क्वेसन वान टाइम एन्सर हेरिरहेछौँ नो नट इट्स नट अबाउट वान बेस्ट प्रम्प्ट एन्ड वान बेस्ट आउटकम सिरिज अफ प्रम्प्ट विथ सिरिज अफ एन्सर गराउन सक्यो भने चाहिँ दिस एक्सपिरियन्स इज मोर देन इनफ So for that matter, we have to teach them as to how to interact with ChatGPT so that we could learn more. भनेर त पढाउनु पर्ने भयो नि त होइन मैले पढाएर चाहिँ सल्भ हुँदैन जस्तो लाग्छ यो कुरा वी हेभ टु जस्ट स्टार्ट डुइङ इट अनि दिस इज गन बी द डिफिकल्ट पार्ट के हाम्रोमा त्यो आफै गर्छु भन्ने पार्ट नै प्रब्लमेटिक छ हामी धेरैजना टिचर्सहरूदेखि स्टुडेन्ट्सहरूमा वी आर सिइङ मोर प्रब्लम इज त्यो मेहनत गर्न कतिजना एकदम राम्रो पनि हुन्छ मेहनत गर्न खोज्छ स्टुडेन्ट पनि हुन्छ टिचर पनि हुनुहुन्छ तर त्यो तरिका नयाँ भएपछि चाहिँ भाग्नुहुन्छ है पहिले मलाई आउँदैन अनि सबैलाई ट्रेनिङ दिएर पनि यसले सल्भ गर्दैन क्या यु जस्ट ह्याभ टु नो योर सब्जेक्ट म्याटर योर एक्सपर्टिज किन डोमेन नलेज नदिकन त च्याटजिपीटी इज अलवेज इन अ बेस फर्म सो टिचर जानु नै फाइदा के हो भने च्याटजिपीटीले राइट एन्सर त त्यो सजिलो क्वेसनको दिएको हो टिचर जानु एकदम राइट कि तर टिचर पनि चेन्ज भएर जानु पर्यो नि त मेरोमा त त्यति चेन्ज भएर जानु पर्यो माइन्डसेट अप्रोच नचेन्ज गर्दा त एकदम जानै पर्छ त्यसमा चाहिँ आई डोन्ट थिङ्क देयर इज एन अप्सन गिभन यहीँ अहिले इन्डस्ट्री वाइजमा कतिको अप्सन हुन्छ यही गरेर चल्छौँ चल्दैन त मलाई थाहा छैन तर ग्लोबल एजुकेसन भोलि चेन्ज हुने नै यो प्र्याक्टिसले गर्दा नै बढी हुन्छ कि रादर देन एनिथिङ एल्स जस्तै हामीहरूले एक्सेललाई टुल मान्यौँ अनि चलाउनै आउँदैन भन्यौँ गुगललाई पनि त्यही भन्यो मलाई कुनै बेलामा अब च्याटजिपीटीलाई हामी त्यही भन्छौँ कि समस्या त्यो टुल चाहिँ हो तर युज नगर्दाखेरि नआउने हो नभए त सिकेर त पढेर त केही पनि जानिँदैन त्यो पनि हो अब होमवर्क दिँदा राइट द फङ्सन्स अफ म्यानेजमेन्ट भनेर लेखेर त वाट आर द प्रोसेस अफ सेटिङ अप स्टार्टअप भनेर सोधेर त भएन नि मेरो भनाइ त्यही हो कि हामी त त्यहाँनिर हिजोको दिनमा हामीले पढ्ने बेलामा त त्यही पनि इम्पोर्टेन्ट किन थियो भने त्यो किताबमा मात्रै हुन्थ्यो अनि त्यो किताब त लिएर जानु पाइँदैन थियो एक्जाममा सो त्यही भएर कन्ठै पारेर जानु पर्थ्यो एटलिस्ट त्यो कन्ठ पार्नु पर्थ्यो अब अहिले त त्यो के गर्नै परेन नि टाइप एकचोटि हान्दिनु सर्ट दिइहाल्यो अनि अहिले हजुरले भनेको कुरा पनि अझै पनि मान्छेहरूले मलाई अर्को तरिकाले के बुझ्छन् जस्तो लाग्छ भने अझै यस्तो गाह्रो दिउँ कि त्यसले नसकोस् तर त्यो त टिचरलाई पनि स्टुडेन्टलाई पनि एकदम घाटा हुन्छ त हामीले एकदम उनीहरूलाई अन्डरमाइन गर्यो त्यो होइन त्यो पनि गर्न मिलेन के चाहिँ गर्नु पऱ्यो भने पर्सपेक्टिभ दिन चाहिँ सक्नु पऱ्यो भन्छु क्या म जिपिटीलाई कि जस्तै म अहिले केही गरिरहेको छु अर्को मेरो क्लासमा पनि त्यही हो स्टुडेन्ट्सहरूले रिसेन्टली म्यारिजुआना लिगलाइज गरौँ भनेर कुरा गरिरहेको थियो म्यारिजुआना लिगलाइज गर्ने कन्सेप्टमा एउटा डायलग गरौँ नेगोसिएसन डायलग हो बिट्विन गभर्मेन्ट एन्ड वी प्रपोज जे पनि हुन पाए इट्स अ नेगोसिएसन वी आर नट डुइङ डिबेट त्यो चाहिँ के छ नेपालमा पोसिबिलिटी छ भनेर हेरौँ भने उनीहरूले हेऱ्यो उनीहरूले अनि एक्जाम्पल क्राइमको लिएर आए यस्तै यस्तै 2-3 यो च्याटजिपीटीले दिएकै एन्सर हो मलाई थाहा छ आयो क्राइम भन्यो यो भन्यो म त्यो लाइक यो त एकदम सर्फिसियल भएन र माई कन्सर्न गिभ इट वाज भेरी सर्फिसियल गिभ मी कुन कुन कन्ट्रीमा क्यानाबिज अहिलेसम्म
के भन्छ लिगलाइज भएको छ, कुन कुन ठाउँमा लिगलाइज गर्दा कतिको गाह्रो भयो, Implications. चलाउँदाखेरि कस्तो इम्प्याक्ट आयो, सोसियल इम्प्याक्ट कस्तो आयो, मान्छेहरू फियर बढी के थियो, फियर कता गयो त भोलि 5 वर्षमा, यता गयो कि यता गयो, कल्चरल कन्टेक्स्टले कस्तो इम्प्याक्ट लाग्यो, कस्तो पर्यो, मान्छेलाई कति फरक पर्यो, भोलि इकोनोमी मात्रै कुन फरक चाहिँ पर्यो एज कि ग्रुपमा- मान्छेको ह्याबिचुअल कुन बेनिफिट, चाहिँ एज ग्रुपमा कस्तो इम्प्याक्ट पर्यो, कुन ह्याबिचुअल जेन्डरमा बेनिफिट कस्तो के इम्प्याक्ट भयो पर्यो। हो, यो हेर्ने भोलि पोलिसी मेकरले त इकोनोमिक रे मात्रै हेर्दैन होला गाइज, क्यान यू फाइन्ड अल दिस, क्यान यू आस्क दिस क्वेसन, त्यो भने त सोधे नि भालै भएन नि होइन। अब यो क्वेसन त जीपीटीलाई सोधे पनि जीपीटीसँग एन्सर होस् म त राम्रो हो एक्ज्याक्टली, तर यो क्वेसन सोध्ने बानी भयो भने चाहिँ राम्रो त्यो भयो, प्रोसेसबाटै लर्निङ त भइसक्यो नि होइन। त्यहीबाटै लर्निङ आइसक्यो क्या, नाउ वी डोन्ट ह्याभ टु। त्यही कारणले पनि तिम्रो जुन इमर्सिभ लर्निङ र सिमुलेटेड लर्निङ चाहिँ नि मोर रेलेभेन्ट भयो नि त होइन। किनभने मलाई चाहिँ प्रब्लम सल्भिङ ड्रिभन डिसिजन म चाहिँ अझै पनि आइम लुकिङ वान स्टेप फरवर्ड यसमा चाहिँ एआईको वर्ल्डमा। अब एआईको वर्ल्ड यदि साँच्चीकै नै आउँछ र हामी एकदम धेरै युज गर्छौँ भने वाट इज गोन बी द मोस्ट प्रोमिनेन्ट स्किल यु निड भनेर सोद्धा मेरो दिमागमा एक्चुअली डिसिजन मेकिङ मात्रै आयो कि पहिला आई ह्याड टु टेक अ लट अफ डिसिजन र त्यो नम्बर अफ डिसिजन कति बढ्छ अब भने पहिला म एन्ट्री लेभललाई डिसिजन गराइहाल्दिनँ थिएँ सिकोस् भन्थेँ भने अब त एन्ट्री लेभलसँग च्याट जिपिटी छ भने च्याट जिपिटीले त दिइहाल्छ नि अप्सन तिमीसँग 5वटा, तिमी कुन गर्छौ। अब च्याट जिपिटीले दिइसक्यो अझै पनि मान्छेलाई सोध्छौ भने पहिला त्यो निकाल्न सक्दैनौ भन्ने थियो प्रब्लम, अब त डिसाइड गर्न नसक्ने चुज गर्न चाहिँ पर्यो। सो अब जुन जुन लेभलमा काम गर्नुपर्छ डिसिजन मेकिङ स्किल्स आर गर्न बी फन्डामेन्टल। अब डिसिजन मेकिङको अर्को सबभन्दा ठुलो प्रब्लम के हो, नलेज मात्रै होइन, एक्सपिरियन्स अन डिफ्रेन्ट स्पेसेसहरू। यो त रियल टाइममा बिजनेसमा आफ्नो जबमा गरेर त भ्याइन्न, त्यही गरेर 5वटा कम्पनी गरेर पनि गइसक्छ उमेर। सो आई थिङ्क द्याट्स वेयर दिस इमर्सिभ लर्निङ एन्ड इन्टरेक्टिभ लर्निङ प्लस सिमुलेसन कम्स इन अ भेरी इम्पोर्टेन्ट रोलमा आउँछ। किनभने धेरैवटा डिसिजन लिन पायो नि त, अघि मैले भनेको जस्तो एउटा स्टुडेन्टले इन्टायर सेमेस्टरमा 100वटा डिफ्रेन्ट सिचुएसनको डिसिजन लियो भने आई एम नट सेङ द्याट पर्सन इज बवाल के पढ्यो बट विल बी मोर रेडी एब्सोल्युटली देन समन हु इज नट भन्ने कुरामा चाहिँ आइएम बेटिङ। ओके, एक्सपोजरले गर्दाखेरि उसले लिने कन्फिडेन्स टु द अप्रोच जुनै पनि उसलाई प्रब्लम आउँछ भोलि is what I am trying to bet on rather than trying to certify this guy in decision making or certify this guy in this kind of industry. I think त्यो उसलाई पनि बर्डन मलाई पनि बर्डन हो बिजनेस वाइजबाट हेऱ्यो भने आई वुड रादर टेक द बर्डन अफ यो मान्छेले यतिवटा डिसिजन लिएको थियो र यो सेक्टरमा चाहिँ राम्रो लिन सक्यो भने चाहिँ आई विल बी वेटिङ, त्यो चाहिँ आई क्यान वेट फ्रम माई प्लेटफर्म। आई वुड नट वेट समथिङ जस्ट बिकज इट विल साउन्ड गुड भनेर चाहिँ वी सुड नट वेट भन्छु म। अनि आई थिङ्क यो पिक्चरमा चाहिँ अझ बढी होल्ड गर्छ कि किनभने म भोलि गएर इन्भेस्टरहरूलाई कुरा गर्छु, इन्टरनेसनलमै गएर कुरा गर्छु भने इन द वर्ल्ड अफ एआई हु इज प्रिपेरिङ बेटर फर डिसिजन मेकिङ भन्यो भने इफ देयर इज नो वान देन आई विल डु इट भन्छु कि द्याट्स माई सिङ्गल सेन्टेन्स बिजनेस प्लान। सो वी डिस्कस अ लट अफ लाइक इस्युज, डु यु हेभ एनिथिङ टु से? मैले नसोधेको के त्यस्तो आई थिङ्क एउटा चाहिँ मलाई पनि हजुर सोध्न मन लाग्यो कि लाइक एजुकेसन सेक्टरमा ओभरअल एक्सपिरियन्स एन्ड एभ्रिथिङ देख्दाखेरि चाहिँ स्टुडेन्ट भन्दा पनि इन्टायर हाम्रो यो सिस्टममै भइरहेको। किनभने भोलि त आई नो आई नट मी जस्ट एज सायन म कम्पनी भएर मात्रै आउँदा भन्दा पनि त्यहाँ आएर फिट हुनु इम्पोर्टेन्ट हुन्छ कि अगेन्स्ट गरेर केही पनि वी हेभ टु ग्लो विथ द इको सिस्टम। वाट इज द बिगेस्ट ब्लकर भन्दिनँ बिकज द्याट कुड बी सिस्टमेटिक। वाट इज द बिगेस्ट माइन्ड ब्लकर द्याट इज नट माइन्डसेटको ब्लकर चाहिँ कस्तो छ भन्दा बढी जसले गर्दाखेरि चाहिँ पैसा नै सबसे ठुलो भने पैसा हो होइन। दोस्रो भने टिचर्सको इन्भल्भमेन्ट कतिको चाहिन्छ, टिचर कतिको प्रिपेयर हुनुपर्छ भन्ने हो। अदरवाइज म एज एन एजुकेटर हेर्ने हो भने चाहिँ दिस इज गन बी अ ग्रेट प्रडक्ट होइन, सबैलाई एक्साइटिङ नै लाग्छ। तर गिभन इट्स लाइक हुन्छ नि त्यो अफोर्डेबल भयो, रिजनेबल भयो भने चाहिँ नि एन्ड मैले धेरै पैसा खर्च तपाईँलाई लाइक हाम्रो सिस्टममै चाहिँ मेरो प्रडक्ट भनेर होइन इन्जिनियर होइन न, मैले भन्न खोजेँ नै त्यही नै। सो यस्तो खालको जुन एकदम स्पेसिफिक कङ्क्रिट र इनोभेटिभ कुराहरू आउँदाखेरि आइ एम स्योर लाइक एजुकेटर्स विल बी एक्साइटेड गिभन इट्स अफोर्डेबल। पैसा सबैलाई तिर्न गाह्रै लाग्छ अनि त्यो नम्बर अफ युजर्सको कारणले गर्दाखेरि चाहिँ एक्सपेन्सिभ हुन जान सक्छ होइन। सो त्यो कुरामा चाहिँ नि त्यही एज अ न्यू थिङ चाहिँ मलाई के फिल भइरहेको थियो भने अहिले कन्भर्सेसन हुँदाखेरि अब म त कुरा गरिरहेको हो नि त सिमुलेसन, अब अरूसँग सिमुलेसन, अब अडियन्सलाई नयाँ हुन्छ हुँदैन भक्कै भयो होला एक तरह पक्कै नै भयो होला टोटली। अनि मलाई चाहिँ कस्तो भने आई वुड लभ टु मोर टक अबाउट एजुकेसन एन्ड अदर थिङ भइरहेको थियो होइन। अनि अहिले चाहिँ कस्तो लाग्यो मैले भनिरहेको कुरा भनेर के नयाँ भनेर केही कन्ट्रिब्युट गरेर भन्ने क्वेसन चाहिँ मलाई फिल भइरहेको थियो। मेरो विचारमा चाहिँ नि सबसे इम्पोर्टेन्ट भने यसलाई नयाँ भन्दा पनि
इम्प्लिमेन्टेसन चाहिँ नि नयाँ हो नि त सो आइडिया त ल धेरैले सुनेकै हुन्छ कि सो आजको जमानामा सुन्नै मात्र त के गाह्रो छैन नि सो इम्प्लिमेन्ट गरेर रिजल्ट्स ल्याउन चाहिँ नि हो सो जुन चाहिँ तिमीले गरिरहेको छौ आई थिङ्क लाइक द्याट्स रियली ग्रेट झन् मैले अघि भने जस्तो एआई जब इन्फर्मेसनको एक्सेस र सिम्पल एन्सर्सहरू एआईले दिइराखेको बेलामा मोर इमर्सिभ एक्सपिरियन्स डिसिजन मेकिङ को लागि जुन त्यो चाहिन्छ भोलि भनौँ न चाहे स्टार्टअप के भन्छ फाउन्डर होस् चाहे कसैको लागि काम गरोस् त्यो स्किल्स डेभलप गर्ने भएको कारणले गर्दा आई थिङ्क इट्स रियली ग्रेट सो भेरी नाइस टकिङ टु यु थ्याङ्क यू सो मच एन्ड आई विस यु द बेस्ट छिटोभन्दा छिटो तिम्रो प्रडक्ट युज गर्न पाइयोस् है थ्याङ्क यू www.nepalwatch.com